त्यो परम्परागत गुरुले अनुभव गराउन सक्नु हैन। चेलामा चित्तको स्वरूप चिनेपछि त्यसैलाई विपसनाको रूपमा प्रयोग गरिन्छ हैन। र त्यो बुद्ध चित्त भएको हुनाले त्यो त फलै हो हैन। हालांकि म त्यसमा रहनु नसक्ला, अहिले पूर्ण रूपमा रहनु सक्दा म बुद्धै भएँ हैन। तर चिनेपछि मैले त्यसलाई प्रयोग गर्नु सक्छु, त्यो फलैलाई प्रयोग गर्छु। त्यसै कारणले फलयान भन्छ हैन। यसलाई परिणति मार्ग पनि भन्ने किन भन्दाखेरि काम, क्रोध, मोह, ईर्ष्या, मान, मात्सर्य आदिहरूलाई पञ्चबुद्धमा परिणत गरिन्छ हैन। जस्तै काम छन्द अमिताभ बुद्ध हैन। अमिताभ बुद्ध भनेको यहाँ साङ्केतिक हो हैन। भन्नु खोजेको त प्रत्यवेक्षण ज्ञान, पञ्चज्ञानमा प्रत्यवेक्षण ज्ञान भनेको। भैरोचन बुद्ध धर्मधातु ज्ञान हैन। के हो? मोह। मोहलाई परिणत गरेपछि धर्मधातु ज्ञान हुन्छ, त्यही नै भैरोचन बुद्ध हो। त्यस्तै किसिमको द्वेष, क्रोध, रिस, हाम्रो नेपालीमा रिस भन्छ, संस्कृतमा त द्वेष भन्छ। द्वेष अक्षोभ्य बुद्ध हैन। र त्यो अक्षोभ्य बुद्ध आदर्श ज्ञान। यसरी पञ्चज्ञान, पञ्चबुद्ध, पञ्चक्लेशलाई परिणत गर्ने भएको हुनाले परिणति मार्ग पनि भनिन्छ। तर त्यो परिणत हुनु चित्तको स्वरूप चिन्नुपर्छ। यो बद्रयान भनेको अब इङ्ग्लिसमा भन्दाखेरि अल्केमिकल भन्छ, उर्दूमा अल्किमिया भन्छ, हाम्रो संस्कृतमा रासायनिक प्रविधि हो हैन। काम, क्रोध, मोह र यो सबैलाई केमिकल चला जस्तो रासायनिक प्रविधिले परिवर्तन गर्ने हैन। र रसायन भनेको जस्तै कि हाम्रो नेपालीमा पारसमणि भन्छ नि, पारसमणिले पित्तललाई, तामालाई छोयो भने तामा सुन बन्छ भने भन्छ नि हैन। अब अङ्ग्रेजीमा लोड स्टोन भन्छ, लोड स्टोनले कपरलाई छोयो भने गोल्ड बन्छ भने भन्छ हैन। त्यस्तै किसिमको चित्तको स्वरूप चिनेपछि हैन, त्यसलाई प्रयोग गरेपछि काम अमिताभ बुद्ध भन्छ, क्रोध अक्षोभ्य बुद्ध भन्छ। यसरी परिणत हुन्छ हैन। र अघि मैले भने कि अक्षोभ्य बुद्ध भन्नुको तात्पर्य आदर्श ज्ञान भन्छ हैन। र यो प्रविधिको बीज थेरवादी सुत्तैमा पनि पाइन्छ हैन। अङ्गुत्तर निकायमा भगवान बुद्धले बताउनु भएको छ कि पभस्सरम इदम भिक्खवे चित्तम तञ्चखो आगन्तु केही उपकिल्लेसै उपकिल्लिथम भने हे भिक्षु, यो चित्त प्रभास्वर छ र त्यसलाई आगन्तुक भनेको बाहिरबाट आएको, इङ्ग्लिसमा एडभेन्टिसियस भन्छ, बाहिरबाट आएको धुलोले उपकिल्लिथम किल्लित गरेको छ गरेको छ। फेरि अर्को लाइनमा उहाँले भन्नुभएको छ पभस्सरम इदम भिक्खवे चित्तम, हे भिक्षुहरू यो चित्त प्रभास्वर छ र आगन्तुके उपकिल्लेसै भने बाहिरबाट आएको क्लेशबाट विप्पमुक्तम भनेको विप्रमुक्त छ हैन। यो बद्रयानको सारांश हो हैन। र यस्तो श्लोक भगवानले थेरवादी सूत्रमा पनि ठाउँ ठाउँमा बताउनु भएको छ। तर थेरवादमा मैले अध्ययन गरेको, बुझेको र मैले थाइल्यान्ड आदिमा गएर पनि धेरै आजानहरूसँग छलफल गर्दाखेरि पनि यी विधिहरू छैन। श्लोक छ तर विधि छैन हैन। यही बीजलाई विकसित गरेर हैन बज्रयान बनेको हैन। र वज्रयानको अभ्यासहरू जति पनि छन् ती सबै यसैमा आधारित हो, यही बीजमा आधारित हो। र त्यो के भने चित्तको स्वरूप। चित्तको स्वरूप भनेको चिन्नुपर्छ। त्यो पढेर, किताब पढेर बुझ्ने कुरा होइन, थाहा पाउने बुझ्ने पनि कुरा होइन, अनुभव गर्ने कुरा हो हैन। किताब पढेर बुझेर पनि काम लाग्दैन हैन। अनुभव गर्नुपर्छ। त्यो अनुभव गर्नु शुद्ध सिद्ध परम्परा गुरुहरूसँग लिनुपर्छ। उहाँहरूको जस्तै कि हिन्दूहरूले शक्तिपात भन्ने तपाईँहरूले नाम त सुन्नुभएको होला। हाम्रो बद्रयान परम्परामा पनि हजारौँ वर्षदेखि अधिष्ठान पाठ भन्छ। अधिष्ठान पाठ भनेको ब्लेसिङ भन्छ नि, अधिष्ठान हैन। र कल्प के अरे सयौँ पिँढीदेखिको आएको परम्परा गुरुहरूको अधिष्ठान हैन। र आफ्नो गुरुको अधिष्ठानबाट आफूलाई अनुभव हुन्छ चित्तको स्वरूप हैन। र त्यो सूत्र, शास्त्र, तन्त्रमा लेखे अनुसार हुन्छ त्यहाँ हैन। अनि त्यो अनुभव भएपछि त्यसलाई
समथ र विपसनाकोमा प्रयोग गरिन्छ होइन। त्यो चित्तभन्दा फरक अभ्यास होइन वज्रयान भनेको। हे वज्र तन्त्रमा स्पष्ट बताएको छ कि न बुद्धो लभते अन्यत्र लोक धातु कुत्रचित। बुद्ध लोक धातुमा कहीँ पनि अर्को ठाउँमा पाउँदैन। चित्त एव हि सम्बुद्धो, चित्त नै बुद्ध हो होइन। तर यहाँ चित्त भन्दाखेरि साधारण मान्छेले जो चित्त भन्छ त्यसलाई भनेको होइन होइन। चित्तको स्वरूप जुन अहिले अघि मैले भनेको थिएँ चित्तको स्वरूपलाई भनेको हो होइन। र त्यो चाहिँ वज्रयानको सार हो होइन। त्यो छैन भने वज्रयानमा विपसना छैन। विपसना छैन भने त्यो बुद्ध धर्म होइन होइन। बुद्ध धर्म बुद्ध भगवान् बुद्धले के ध्यान गर्ने विशेषता के सिकाउनु भयो होइन। इन्डियामा भारतवर्षमा भगवान् बुद्धभन्दा 1000 वर्ष अगाडिदेखि ध्यान गर्ने मान्छेहरू त थिए होइन। महावीर स्वयं भगवान् बुद्धभन्दा 40 वर्ष बुढो थिए, उहाँले पनि ध्यान गरेर बसेको हो होइन। त भगवान् बुद्धले ध्यान गर्नु मात्रै सिकाएको होइन होइन। उहाँले सिकाउनु निकाल्नु भएको के भन्दाखेरि विपसना होइन, जुन चाहिँ हराएको थियो। उहाँले थेरवादी नै संयुक्त निकाय धम्मचक्र प्रवर्तन सूत्र र नगर सूत्रमा भन्नुभएछ कि पुब्ब केही समासम्बुद्धेही अनुयातो, पहिलेका सम्यक सम्बुद्धहरूले अपनाउनु भएका होइन मैले फेरि निकालेछु। अनुसुतेषु कहिले नसुनिएको, अहिले नसुनिएको, उहाँको जमाना टाइममा नसुनिएको। त्यसै कारणले यो कति हिन्दूहरूले वैदिक धर्मबाट नै बुद्ध धर्म आएको, वेदबाट नै आएको भन्ने चाहिँ गलत हो। भगवान् बुद्धकै वचन छ कि पहिले नसुनिएको, पहिलेका सम्बुद्धहरूले सिकाएको मैले निकालेको छु भन्नुभएको छ। र त्यसमा ध्यान गर्नु त उहाँले निकाले होइन, त्यो त पहिलेदेखि थियो। त के निकाल्नु हो? त्यो विपसना होइन। पाली भाषामा विपसना भनिन्छ, हाम्रो संस्कृत भाषामा विपश्यना होइन। यसको अर्थ के हो होइन? दुइटै पाली अभिधम्ममा पनि र अभिधर्म कोश जुन संस्कृतमा लेखेको छ पनि विविधेन विशेषेन, वि भनेको विविधेन विशेषेन विशेष किसिमको, र विविधेन भनेको होलिस्टिक, आजको इङ्ग्लिस ल्याङ्ग्वेजमा होलिस्टिक भन्छ नि होइन, सर्वाङ्गीण किसिमले पश्यना भनेको देख्नु। के देख्नु होइन? अनित्य, दुःख, अनात्मा र शून्यता होइन। अब अहिलेको पाली परम्परामा अनिच्च, दुःख, अनत्ता भन्ने मात्रै पाइन्छ होइन। तर थेरवाद अङ्गुत्तर निकायमै भगवान्ले अनिच्चतो, दुःखतो, अनत्तो, शून्यतो भनेर बताउनु भएको छ होइन। यो महायानमा छ शून्यताको विपसना होइन। र वज्रयानमा पुगेपछि त्यो शून्यतासँग घाँसिएको प्रभास्वर चित्तको विपसना हुन्छ होइन। अब त्यो कसरी गर्ने, के गर्ने, त्यो त यस्तो पब्लिकमा यो वज्रयान यसरी पब्लिकमा भनिँदैन होइन। अभिषेक लिनुपर्छ, अभिषेकभित्रको उपदेश हुन्छ, त्यो उपदेश अनुसार अभ्यास हुन्छ र अभिषेकभित्र नै अन्तर्गतै चित्तको स्वरूप अधिष्ठान पातको आधारमा अनुभव गराइन्छ। अनि त्यसलाई कसरी प्रयोग गर्ने भने उपदेश हुन्छ होइन, त्यसरी गरिन्छ। तर वस्तुतः सिम्पलमा वज्रयानको साधना अभ्यास भनेको के भने हेवज्र तन्त्र, चक्रसर्प तन्त्र, कालचक्र तन्त्र यी सबैमा लेखेको उत्पत्ति क्रम र सम्पन्न क्रम या निष्पन्न क्रम पनि भन्छ। उत्पत्ति क्रम भनेको मण्डल उत्पन्न गराउने, त्यो मण्डल उत्पन्न गराउनु अभिषेक लिनुपर्छ, नभए अधिकार हुँदैन। तर अभिषेक पनि परम्पराबाट आएको शुद्ध सिद्ध परम्परा, यो महत्त्वपूर्ण छ होइन। यो तन्त्रहरूमा पनि स्पष्टै लेखिएको छ होइन। अभिषेक भनेको वज्रयान भनेको बाँसभित्रको ढुङ्ग्रोभित्रको सर्प जस्तै हो। दुईवटा बाटो मात्रै छ, सिधै माथि जाने एकदम छिटो कि सिधै तल जाने होइन। वज्रयान भनेको खेल्ने चिज होइन, किताबबाट पढेर गर्ने चिज होइन। र अभिषेकको म्यानुअलहरूमा पनि लेखेको छ कि यी अभिषेक विधिहरू होइन नलिकन तन्त्रको अभ्यासहरू साधना पाएर भेटेर गऱ्यो भने यति शक्तिशाली छ कि उसलाई सिद्धि हुन्छ। सिद्धि भनेको फुकफाक गर्ने, गर्ने अनेक किसिमको होइन निको पार्ने केही त सिद्धि हुन्छ। तर मरेपछि ठाडै वज्र नरकमा गइन्छ होइन। त्यसरी
आधिकारिक गुरुसँग अभिषेक लिनुपर्छ होइन। आधिकारिक गुरु भने के, एक शुद्ध सिद्ध परम्परामा आएको र नटुटेको परम्परा, नटुटेको एक, दोस्रो हरेक पिँढीमा सिद्धि प्राप्त गरेको गुरु होइन। सिद्धि भनेको फुकफाक गर्ने यस्तो मात्रै होइन, सिद्धि त्यो त जसले पनि गर्न सक्छ होइन। फुकफाक गर्ने, निको पार्ने, यो पार्ने, त्यो त जसले पनि गर्न सक्छ। मन्त्र पायो भने जसले पनि गर्न सक्छ र इन्डियामा त सडकमा हिँड्छ त्यस्तो मान्छेहरू होइन। समथ विपसना, वज्रयानको समथ विपसना गरेर सिद्धि भएको र चित्तको विपाक भएको होइन। त्यस्तो र त्यसको उदाहरण के भने कसरी थाहा पाउने त्यो व्यक्ति त्यस्तो हो कि होइन, त वज्रयानमा यस्तो मापदण्ड छ। एक, शुद्ध अटुट परम्पराबाट आएका गुरुहरूले मान्यता दिएको हो कि होइन, एक, तर त्यो एउटा मात्रै हो। दोस्रो, उसैले अभ्यास गरेछ कि छैन, दोस्रो। तेस्रो, उसको गुरु कसरी बिते होइन, कसरी बिते। एउटा भनाइ छ कि सिद्ध योगी, ज्ञानी योगीको साधारण मरण हुँदैन। यो त वज्रयान मात्रै होइन, हिन्दूले पनि मान्छ। वास्तवमा हिन्दू धर्ममा त्यस्तो हुनु छोडेको धेरै भइसक्यो, तर मान्छन् होइन, मान्छन्। अब हाम्रो वज्रयानमा त मर्ने, कमसेकम मर्ने बेलामा देखाउनु सक्नुपर्छ होइन। र यसरी बसेर होइन 6 दिन 7 दिन 13 दिन 14 दिन सास पुरै रोकिसके पनि यसरी अडेर बस्न सक्ने क्षमता भएको उहाँको शरीर जलाएपछि शरीर धातु भनेको खरानीमा हिरा मोती जस्ता टन्नै हुन्छन्। मोती जस्ता टिबेटन भाषामा रिङ सेल भन्छ। मोती जस्ता रुबी जस्ता दानाहरू होइन। ती दानाहरू तपाईँ श्रद्धा भएको मान्छेले लिएर आफ्नो पूजा कोठामा राखेर बन्द गरेर राख्यो र श्रद्धा छ भने 3-4-6 महिनामा खोल्दाखेरि एउटा मोतीको दाना या एउटा त्यो रुबी जस्तो दाना 4वटा बनिसक्यो, फैलिँदै जान्छ होइन। भगवान् बुद्धको पनि यस्तै भएको थियो होइन। त्यसैको लागि 8वटा राजाहरूले लडेको हो। मलाई यो म उहाँको चेला हुँ, मेरो यो भनेर 8वटा लड्नु तयार भएको थियो र द्रोण ब्राह्मणले 8वटा राजाहरूलाई इक्वल एमाउन्ट दियो होइन। र त्यो 8वटा स्तूपहरूमा बनायो होइन। कपिल वस्तुको स्तूप, रामग्रामको स्तूप, अनि राजगिरीको स्तूप, वैशालीको स्तूप, अल्लकप्पको स्तूप, बेत्थपीठको स्तूप, पावाको स्तूप र अनि नगरको स्तूप, यो 8वटा स्तूपहरूमा राख्यो। पछि अशोक राजाले 300-400 वर्षपछि अशोक राजाको पालामा उहाँले ती स्तूपहरूलाई खोलेर ती बढिसकेको थियो, केही भागहरू लिएर संसारभरि फैलाएको हो होइन। संसारभरि फैलाएको हो। त्यसै कारण अहिले पनि बुद्धको शरीर धातु होइन, त्यो चीनमा पनि पाइन्छ, सिङ्गापुरमा पनि पाइन्छ, श्रीलङ्का पनि पाइन्छ। त्यो अशोक राजाले गरेको, यो त बढ्दै जान्छ। तर टिबेटका गुरुहरूको अहिले पनि त्यस्तो भइरहेको छ। मेरै गुरुको पनि त्यस्तो थियो होइन। र त्यो राख्यो भने 2टा 3टा 4वटा 5वटा हुँदै जाने होइन। र हाडमा मन्त्रहरू लेखेको, ओम मणि पद्मे हुम, या खपरको केही भाग बाँकी हुन्छ, चक्रसम्बरै खुँदेको जस्तो, हेबज्र खुँदेको जस्तो देखा पर्ने, यो सिद्धिको लक्षण होइन। र यस्तो हरेक पिँढीमा हुनुपर्छ। त्यो पिँढीमा भएन भने त्यो टुट्यो होइन। अब टुटेपछि त्यो अभिषेक काम लाग्दैन होइन। नटुटेको व्यक्तिबाट त्यस्तो अभिषेक लिनुपर्छ र त्यो हरेक पिँढीमा त्यस्तै हुँदै जानुपर्छ। तब एकदम छिटो द्रुत गतिको मार्ग हुन्छ वज्रयान। र त्यसमा टुट्ने भन्दाखेरि यो सिद्धि मात्रै टुट्ने होइन कि उपदेशहरू पनि टुट्छ। किनभने सिद्धि भएको व्यक्तिलाई उपदेश राम्ररी बुझ्या हुन्छ, उसको हृदयबाट नै बुझ्छ होइन। र उसले आफ्नै मनगणन्ती अर्थ लगाउँदैन होइन। आफ्नो हृदयबाट नै यो अनुभवको कुरा गरेको हो भन्ने थाहा हुन्छ उसलाई होइन। र त्यसरी उपदेशहरू जुन लेखेको हुन्छ पहिलेका आचार्यहरूले, त्यो उपदेश पनि स्पष्टै आफ्नो अनुभवअनुसारै हुन्छ त्यहाँ होइन। र त्यो अनुसार उपदेश दिइन्छ। त्यसरी पिँढीमा जानुपर्छ र यसरी अटुट शुद्ध सिद्ध परम्परा होइन मा आउनुपर्छ। तब वज्रयान जिउँदो हुन्छ र वज्रयानको जुन भनिएको छ शास्त्र सूत्र तन्त्रमा लेखेको छ एकै जुनीमा ज्ञान प्राप्त होइन भन्ने सम्भावना हुन्छ। कसरी एकै जुनीमा तपाईँले चित्तको स्वरूप चिनेको छ, पारम्परिक गुरुबाट किताबबाट पढेर होइन
होइन। पारम्परिक गुरुबाट जसले आफैले पनि आफ्नो गुरुले चिनाएको छ, उहाँलाई पनि आफ्नो गुरुले चिनाएको छ, उहाँले पनि आफ्नो गुरुले नालन्दासम्म जान्छ, नालन्दाभन्दा अगाडिसम्म जान्छ, होइन। यो रेकर्ड हुनुपर्छ, होइन। तब तपाईँले अभ्यास गरेछ भने, जीवनभर अभ्यास गर्दा पनि जीवन मुक्त हुनु सकेन भने मर्ने बेलामा चाहिँ मुक्त हुन्छ। कसरी मर्ने प्रक्रिया जुन छ वज्रयानको विधि बयान गरेको छ, त्यसमा पृथ्वी तत्त्व लय हुन्छ, जल तत्त्व लय हुन्छ, अग्नि तत्त्व लय हुन्छ, वायु तत्त्व लय हुन्छ, त्यसपछि चित्त पनि लय हुँदै जान्छ, लय हुँदै जान्छ। पहिला कालो रातो चित्त, त्यसपछि सेतो चित्त, अनि त्यसपछि दुईटै चित्त मिसिएको, होइन। यो के भन्दाखेरि हाम्रो बाबाट आएको श्वेत धातु र माताबाट आएको रक्त धातु यहाँ हृदयमा आएर मिसिन्छ, होइन। त्यो बेलामा औषध व्यक्ति, त्यो सबैलाई हुन्छ, योगीलाई मात्रै होइन, औषध व्यक्ति मुर्छा पर्छ, तर योगी होसमै रहिरहन्छ, होइन। त्यो होसमा रहने नै प्रमाण हो। मरिसकेर सास रोकेपछि पनि यसरी 3 दिन 4 दिन 17 दिन 18 दिन यसरी बसिरहनु सक्नु, होइन, बसिरहनु सक्ने। त्यसरी नसके भने त्यो गयो, साधारण मान्छे मात्रै हो, होइन। र तिब्बतीमा भनाइ नै छ कि ठुलो गुरु, ठुलो पण्डित मर्ने बेलामा साधारण लास, होइन। र साँच्चीको गुरुको त्यस्तो हुँदैन, होइन। यसरी सुत्यो भने पनि 7 दिनसम्म 8 दिनसम्म हात लुलो जुन कक्रक्क हुन्छ नि, कक्रक्क हुँदैन। औषध व्यक्तिको त 2-3 घन्टामै कक्रक हुन थालिसकेको हुन्छ, होइन। 7 दिन 10 दिनसम्म पनि यस्तो हुन्छ। यो मैले किताबमा पढेर भनेको होइन, मैले मेरो आँखाबाट देखाएको छु। मेरै 10वटा गुरु त्यसरी जानुभएको छ, र 10वटा गुरु होइन, उहाँको चेलाहरू पनि यसरी सुतेर गयो भने पनि 5 दिनसम्म 6 दिनसम्म हात लुलो, होइन, जुन इङ्ग्लिसमा रिगर मोर्टिस भन्छ, त्यो नभएको, होइन, यस्तो हुन्छ, होइन। यो के सिद्धिको प्रमाण हो, सिद्धिको अल्टिमेट प्रमाण। अब कि त त्यो गुरु आकाशमा उडेको देखाउनु पर्यो, होइन। अब वज्रयानमा महाबुद्ध धर्ममा भगवान् बुद्धले त्यसलाई निषेध गर्नुभएको छ, अनि त्यसै कारणले हतपत्त गर्नु सक्ने पनि देखाउँदैन, होइन। तर गर्नु सके पनि नसके पनि मर्ने बेलामा त्यो रोक्नु सक्दैन। जस्तै कि ढाकेको बत्ती एउटा डोकाले या भनौँ एउटा बास्केटले ढाकेको बत्ती मर्ने बेलामा त्यो बास्केट निस्केपछि बत्ती त आफै प्रकाशित हुन्छ। ज्ञान भएको व्यक्ति हो भने उसले देखाउने नदेखाउने भन्ने हुँदैन, त्यहाँ त्यो स्वतः सिद्ध भएर जान्छ, होइन। रिङसेलहरू स्वतः रिङसेल या शरीर धातु स्वतः सिद्ध भएर जान्छ, उसले रोक्ने भन्ने सम्भावना छैन। यो धर्म नियम हो, प्रकृतिको नियम हो, धर्म नियम हो, अटोमेटिकली हुन्छ। सिद्धि भइसकेको शरीर त्यसरी जान्छ, होइन। र यसरी भनौँ, म उदाहरण दिन्छु, मेरै गुरु 17 दिनसम्म यसरी बस्नुभयो र उहाँको शरीरबाट कयौँ शरीर धातुहरू निस्क्यो, होइन। प्लस उहाँको आँखा, जिब्रो र मुटु 3टा सँगसँगै, त्यत्रो जलिसक्यो, सबै खरानी भइसक्यो, यी 3टा टाँसिएर सँगसँगै कायवाक चित्त एक भएको व्यक्ति भन्ने प्रतीक, होइन। यस्तो र त्यत्रो अब तिब्बतीहरूको परम्परामा त जलाउँदाखेरि स्तूपा जस्तो बनाएर शरीरलाई भित्र राखेर जलाउँछ, त्यो त भयङ्कर तातो हुन्छ, सबै खाग हुन्छ, होइन। अझ पनि आँखा, जिब्रो, मुटु जस्ता जस्तै 3टा सँगसँगै टाँसिएर बसेको, होइन। यस्तो उहाँ बित्ने बेलामा सूर्यको किरणमा वरिपरि इन्द्रिणी भएको थियो, होइन। उहाँलाई ल्याएर पूजा गर्ने बेलामा 60 वर्षपछि काठमाडौँमा हिउँ परेको थियो। अस्ति भर्खर परेको थियो, तपाईँलाई थाहा छ, 60 वर्षपछि पहिलोचोटि परेको, होइन। यी प्रकृतिले पनि देखाउँछ। जस्तै कि भगवान् बुद्धलाई परिनिर्वाण जाँदाखेरि सालको बोटहरू सबै झुकेर रोएको, होइन, चराचुरुङ्गीहरू हु हु कराएको भन्ने रेकर्ड पाइन्छ। र अनि उहाँको शरीर धातु पनि बाँडियो, जुन अशोकले निकालेर संसारभरि फैलाएर अहिलेसम्म पनि छ, होइन। यी प्रमाणहरू हुनुपर्छ। र उसको गुरु त्यस्तो थियो, उसको गुरु पनि त्यस्तो थियो, उसको गुरु पनि त्यस्तो थियो, ती रेकर्ड हुनुपर्छ, होइन। त्यस्तो गुरुसँग वज्रयानको अभ्यास गर्यो भने सिद्धि हुन्छ। र एकैचोटिमा अघि भने जस्तो मर्ने बेलामा जिउँदो हुँदाखेरि सकेन भने मर्ने बेलामा यो प्रोसेस हुँदै गएपछि अन्तमा मृत्यु प्रभास्वर उदय हुन्छ, होइन। मृत्यु प्रभास्वर उदय हाम्रो तकनिकी भाषामा वज्रयानमा मृत्यु प्रभास्वर भन्छ। अन्य धर्महरूमा ईश्वरको दर्शन भयो भन्छ,
हैन। तर त्यो आफ्नै चित्त हो, वस्तुत आफ्नै चित्त हो। तर यति शक्तिशाली र यति आनन्द र यस्तो हुन्छ कि औसत व्यक्ति होस गुमाउँछ। तर योगीहरू र चित्तको स्वरूप चिनेको योगी र जीवनभर चित्तको स्वरूपको यो अभ्यास गरेर बसेको योगीले गुरुले औँलाएको चिज यही हो भनेर चिन्छ। त्यो त्यहाँ एक चिन्ने बित्तिकै उसले बोध प्राप्ति हुन्छ हैन। दर्शन भूमि हैन, दर्शन भूमि भन्छ हैन, दर्शन मार्ग भन्छ, प्रथम भूमि बोधिसत्व बन्छ हैन। र त्यो त्यसै कारणले बद्रीयानमा एकै जुनीमा पनि प्राप्त हुनसक्छ भन्ने कारण त्यो हो। जिउँदो अभ्यास गरेर हुन सकेन भने त्यस्तो जिउँदो अभ्यास गर्दै पनि हजारौँ भएको छ टिबेटमा हैन। हजारौँ टिबेट भन्छ। मिलेरेपा तपाईँले सुन्नुभयो होला, त्यो त आकाशमै उड्नुहुन्थ्यो, अरे गर्नुहुन्थ्यो हैन। र टिबेट इन्डियाका गुरुहरू पनि गएर उहाँलाई भेटेको थियो हैन। र उहाँलाई प्रमाणित गरेको थियो कि यो त ठुलो पुगेको गुरु हो भनेर हैन। र अब त्यसो हुन सकेन भने करेक्ट उपदेश हैन, करेक्ट साधना, करेक्ट अभिषेक र करेक्ट परम्परा पर्छ भने र तपाईँले आफूले दिल दिएर अभ्यास गरेछ भने मर्ने बेलामा जरुर ज्ञान प्राप्त हुन्छ हैन। त्यसै कारणले एकै जुनीमा ज्ञान प्राप्त हुनसक्छ भनेको त्यो हो। तर त्यो ज्ञान प्राप्त भएको व्यक्ति र एकै जुनीमा भएको व्यक्ति मर्दाखेरि साधारण मृत्यु हुँदैन उसको हैन। जस्तै कि भगवान् बुद्धको पनि हैन पुरै लास्ट सेकेन्डसम्म होस थियो र लास्टमा वयधर्म संस्कार अप्रमादेन सम्पादयथा भन्ने शब्द प्रयोग गरेर अनि सास रोक्नुभयो हैन, रोक्नुभयो। तर शरीर लुलो छ, कोमल थियो, सबै थियो हैन। र उहाँकै आदेश अनुसार कसरी जलाउने सलाउने सबै दिएको थियो। एक चक्रवर्ती राजालाई कसरी जलाउँछ भन्ने सबै सिकाएर छोडेको थियो। त्यस्तै अहिले पनि त्यही इन्डियन गुरुहरू र यहाँको तपाईँहरू नेवारहरूकै पूर्वजहरू गुरुहरूबाट सिकेका टिबेटनहरूले अहिले पनि त्यस्तै कायम राखिरहेको छ हैन। त्यस्तै जो हुँ जसरी सिकाएको थियो सूत्र सात्र सबै अनुवाद गरेर हैन, तिब्बती भाषामा लेखेको अर्को तन्त्र होइन हैन। यहीँको चक्रसम्बर तन्त्र, यहीँको हेवज्र तन्त्र, यहीँको कालचक्र तन्त्रलाई तिब्बती भाषामा उल्टा गरेको मात्रै हो। र यो पनि भगवान् बुद्धको आदेश थियो। किनभने ब्राह्मणहरूले उहाँलाई सोद्धाखेरि कि तपाईँको टिचिङहरू छन्दमा लेख्ने, छन्द भनेको वैदिक संस्कृत हैन, लेख्ने भन्दाखेरि होइन, छन्दमा मात्रै होइन, जुन जुन प्रदेशमा प्रान्तमा जान्छ त्यही भाषामा सिकाओस् भनेर भन्नुभएको हुनाले इन्डियाबाट नेपालबाट गएका तन्त्र सूत्र सबै टिबेटनमा अनुवाद गरे हैन। अहिले पनि तपाईँहरूले उहाँको तिब्बती भाषामा पेचा भन्छ, हाम्रो नेपालीमा पोथी, हिन्दीमा पोथी भन्छ, नेपालीमा के भन्छ अब शास्त्र ग्रन्थमा माथि लेखेको हुन्छ ग्यागार केदु। ग्यागार केदु भनेको भारतवर्षको भाषामा लङ्का अवतार सूत्र हैन। भोए केदु भने भोटको भाषामा लाङ्केपेसु दो भनेर हरेक टाइटलमा लेखेको हुन्छ। यसैबाट थाहा हुन्छ कि संस्कृत अपभ्रंश प्राकृत पाली आदिबाट ट्रान्सलेट गरेको हो हैन, बाट ट्रान्सलेट गरेको हो। र तिब्बतको पोनखान गुम्बामा त पेचा त्यही ग्रन्थ छ जसमा लेखेको छ कि नेपालको सुर्खेतको काङ्क्रे बिहारबाट अविषय समय अलङ्कार संस्कृतबाट तिब्बतमा ट्रान्सलेट गरेको भनेर त्यतिसम्म पनि लेखेको पाइन्छ हैन। उहाँहरूको राम्रो रेकर्ड छ। हाम्रो नेपालमा बौद्ध धर्मको त्यति राम्रो रेकर्ड छैन। यो दुर्भाग्य हो र बौद्धहरूको दोष होइन। हिन्दू राजाहरूले पेल्यो हैन, सयौँ वर्षमा मल्ल राजाले पेल्यो, त्यसपछि कोही मल्ल राजाले मद्दत पनि गरे, तर कोहीले पेले दुःख दिए। त्यसपछि राणाहरू आए, त्यसपछि शाहहरू आए, उनीहरूले पनि दुःख दिए हैन। राणाहरूको टाइममा अस्ति भर्खर मैले 2-3 हप्ता अगाडि थकाली समाजमा यसरी प्रवचन गरेको थिएँ। उहाँहरूले भन्थ्यो कि राणाकालमा हामी बौद्ध भनेर पनि भन्नु पाउँदैन थियो हैन, त्यस्तो किसिमको थियो। त्यसले गर्दाखेरि हाम्रो नेपालको बुद्ध धर्म कमजोर हुँदै गयो हैन। कमजोर नेवार मात्रै होइन, तामाङको पनि त्यही स्थिति छ, थकालीहरूको पनि त्यही स्थिति छ, मगरहरूको पनि त्यही स्थिति छ, तामाङहरू पनि त्यही स्थिति छ। यसरी हुँदै गएको छ। तर अब त प्रजातन्त्र पूर्ण रूपमा आइसक्यो, सेक्युलर देश भइसक्यो। क्रिस्चियनहरूले त क्रिस्चियन धर्म फैलाउनु पाउँछ भने हामी हाम्रो बुद्ध धर्म किन फैलाउनु पाउँदैन हैन। तर त्यो फैलाउनलाई हामी सबै एकजुट हुनुपर्छ। हामी सबै एकजुट हुनुपर्छ।
नेवार मात्रै अलग, तामाङ मात्रै अलग, मगर मात्रै अलग यसरी बस्नु भएन। हामी सबै बौद्ध हो होइन, बज्रयानी होस् या थेरवादी होस्, हामी शाक्यमुनि बुद्धको चेला हो होइन, सबै हामी शाक्यमुनि बुद्धको चेला हो। हामी सबै एकजुट भएर बुद्ध धर्मलाई फेरि फैलाउनुतिर लाग्नु पर्यो, फेरि बढाउनुतिर लाग्नु पर्यो। एकताका 75% भारतवर्ष होइन बौद्ध थियो, 75% बौद्ध थियो होइन, त्यो कहाँ गए होइन, हराएर गयो। मुसलमानको हमला आदि आदिले गरेर पुरै खतम भएर गएर टुक्रा टाक्रा नेपालको यहाँ नेवारहरू अनि तामाङ माथि पहाडहरूका तामाङहरू यस्तै यस्तै मात्रै रहे। तर तिब्बतमा, चाइनामा, जापानमा, कोरियामा, भियतनाममा, क्याम्बोडियामा, लाओसमा, श्रीलङ्कामा, बर्मामा त चलिरहेको छ नि, ज्वलन त चलिरहेको छ होइन। अब हाम्रो चाहिँ यहाँको काठमाडौँको र विशेष नेपालको त वज्रयान हो होइन, थेरवादै भन्दा पनि वज्रयान हो। अब वज्रयानलाई पनि पहिलेको तपाईँहरूको बाउबाजे जस्तो शाश्वत वज्रको पाला, लीला वज्रको पालामा कस्तो थिए होइन, कस्तो अभ्यास गर्थे, कस्तो अवस्था थिए, मर्दाखेरि कसरी जान्थे। अहिले 90 साल भुइँचालोमा लीला वज्रको शरीर भेट्यो होइन, त्यो त्यहाँ लीला वज्रको बिहार भत्किएपछि उहाँको शरीर यस्तै बसिरहेको थियो होइन। र त्यो टाइमको गुवाजुहरूलाई बोलायो, राणाहरूले बोलायो, यो के हो होइन। अब गुवाजुहरूलाई पनि राम्ररी थाहा थिएन, अब यो लीला वज्रको बिहार हो, उहाँ आँगन 6मा गएर त्यहाँ बस्नुभएको थियो, सायद उहीँ होला भन्ने मात्रै भन्नु सक्यो। र अहिले ल्याएर अनि कुमारी थानको अगाडिपट्टि तल गाडेर घेरेको छ होइन। तर उहाँ यमान्तक वज्र भैरवको अभ्यास गर्नुभएको हो। त्यस्तो अभ्यास गरी सिद्धि पाएको व्यक्तिको शरीर माया देह हुन्छ। माया देह भनेको 1000 वर्ष पनि नङ उम्रिएको हुन्छ, रौँ उम्रिएको हुन्छ, जस्ता तस्तै रहन्छ। र त्यो हामीले त्यस्तो शरीरलाई सुन चाँदी राखेर हामीले बत्ती दीप दिएर दण्ड गऱ्यो भने पुण्य कमाउने अवसर हो। अब यहाँ मुनतिर राखिदियो होइन, मान्छेहरूले हिँड्नेको तलपट्टि राखिदियो होइन। यो हामीले फेरि जगाउनु पर्यो। पहिले कस्तो थिए, लीला वज्रको पालामा कस्तो थिए, शाश्वत वज्रको पालामा कस्तो थिए होइन, सुरती वज्रको पालामा कस्तो थिए होइन, के थिए, कसरी तिनीहरू त्यस्तो भए होइन, त्यो फेरि जगाउनु पर्यो हामी होइन। र त्यसमा हामी सबै एकजुट भएर हुनु पर्यो होइन। विशेष गरेर तपाईँहरू नेवारहरू होइन, किनभने नेवार उपत्यकाका जुन पहिले तपाईँहरूको बाउबाजे त्यो टाइममा त नेवार भन्दैन थिए, लीला वज्रको पालामा त नेवार भन्ने शब्द थिएन। तर लीला वज्रकै सन्तान हुनुहुन्छ यहाँ होइन, यहाँ हुनुहुन्छ होइन। त उहाँहरूको पालामा टिबेटनहरूले उहाँहरूसँग सिकेको हो। लीला वज्र नालन्दामा पढाउनुहुन्थ्यो, आजसम्म अधिकांश उहाँले बाहेक कुनै पनि नेपालीलाई अतोपतो पनि छैन। यो त गर्वको कुरा हो नेपालीलाई कि हाम्रो साँखुको लीला वज्र नालन्दामा पढाउँथे भन्ने। त्यही नालन्दामा पढाउने ह्वेनसाङलाई चाइनिजहरूले त्यत्रो ठुलो बनाउँछ अहिले, त्यही नालन्दामा पढाउने फायनलाई चाइनिजहरूले त्यत्रो ठुलो बनाउँछ, उहाँको टेक्स्टहरू ट्रान्सलेट गराएर राखेको छ। हाम्रो लीला वज्रको कसलाई पनि अतोपतो छैन होइन। यो किन भयो, कसरी भयो होइन। अब त्यो अतीतको कुरा हो, तर हामीले फेरि पुनरुत्थान गर्नु पर्यो, बुद्ध धर्मको फेरि उत्थान गर्नु पर्यो। र त्यो उत्थान गर्नलाई हामी वज्रयानी मात्रै भएर बसेर होइन, सबै बौद्ध धर्मावलम्बी एकजुट भएर अगाडि बढ्नु पर्यो। नत्र भने यहाँ के अरे तामाङहरूलाई क्रिस्चियन बनाउनु थालेको छ होइन। र मैले हाम्रै गुम्बामा प्रवचन गर्दाखेरि सेन्ट जेभियरका केटाहरूलाई गरेको थिएँ, मेरो साथीभाइहरू र पछिका अगाडिका पनि गरेको थिएँ। त्यसमा एउटा वज्राचार्य उठ्यो होइन, यङ केटा, उसले के भन्यो, हाम्रो बाउ आमा क्रिस्चियन हो होइन। म त जेल परेँ, वज्राचार्यले क्रिस्चियन बन्यो होइन, किन बन्यो त्यो क्रिस्चियन होइन। अब यो हामीले प्रश्न उठाउनु पर्यो होइन। र अध्यात्म जुन आध्यात्मिक तहमा पुगेको थियो हाम्रो नेवार कल्चर, त्यसलाई फेरि त्यही तहमा पुर्याउनु पर्यो होइन। त्यही त अरू कुरा त समृद्ध छ नेवार कल्चर होइन। मेरो भनाइ त नेपालको कल्चरमा सबभन्दा समृद्ध नेवार कल्चरै हो होइन। भाषामा, संस्कृति, लेखमा इत्यादिमा, खानपिनमा होइन छ। तर अध्यात्ममा अलिकति कमजोर हुँदै गयो,
शताब्दीमा हिन्दू राजाहरूको दबावले गर्दाखेरि कमजोर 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 हुँदै गयो होइन। अब त्यो फेरि उत्थान गर्नु पर्यो। यति भनेर म आज टुङ्ग्याउँछु। के बोल ट्रान्सफर्मेसन भन्यो नि त, बद्रियान भनेर पनि। उहाँले एउटा सानो कुरा सम्झायो मलाई। बद्रियानको उदाहरण एक्जाम्पल मैले प्रायः जहाँ पनि दिन्थेँ। त्याग मार्ग, प्रतिपक्ष मार्ग, परिणति मार्ग कस्तो भन्दाखेरि जस्तै कि फुलचोकी पर्वतमा मैले ध्यान गरिरहेको छु, त्यहाँ बाघ खाने मान्छे खाने बाघ आयो होइन। अब मैले के गर्ने, मैले फुलचोकी पर्वतै त्यागेर शिवपुरीमा गएर ध्यान गरेर बस्यो भने त्यो टन्टै नास्ति होइन, त्यो त्याग मार्ग हो होइन। प्रतिपक्ष मार्ग भनेको म पर्खिने, जब बाघ आउँछ मैले धनुष बाण लिएर त्यो बाघलाई मार्ने र अनि म फ्री भएँ। बद्रियान भनेको परिणति मार्ग भनेको चाहिँ त्यो बाघलाई बिरालोमा कन्भर्ट गरेर आफ्नो काखमा राखेर त्यही ध्यान गर्ने हो होइन, त्यही ध्यान गर्ने हो। पञ्चबुद्ध बनाउने भनेको यही हो। मेरो पर्सनल राणाकाल भए त म प्रचलित लिपिलाई नै नेपालको लिपि बनाउँथेँ। अब त्यो जमाना गइसक्यो। र साँच्चीकै नेपालको लिपि त त्यो हो होइन। यो देवनागरी त इन्डियनहरूले पनि चलाउँछन्, हाम्रो होइन नि होइन। साधु साधु साधु। मलाई बोल्ने शब्दै आएन, यति धेरै ज्ञान गुणका कुरा। यो प्रतिपक्ष मार्ग भने जुन शब्द सुने, यसले जुन उल्टो औषधि भनेर भन्नुभयो र बाघलाई बिरालो बनाएर काखमा राखेर मेडिटेसन गरेर जाने भनेको यो जस्तो पावरफुल शक्ति अरू के होला। यस्तो किसिमको ज्ञान हामीले अझै पनि धेरै पाउनु बाँकी छ। आजको यो सानो समयमा यति ज्ञान गुरु रिम्पोचेज्यूको ज्ञान भण्डारबाट अलिकति पनि पाउन सकेमा हामी धन्य भएका छौँ। अब म कार्यक्रमलाई अगाडि बढाई म समादरणीय गुरु श्री यज्ञमानपति वज्राचार्यज्यूलाई हामीलाई आशीर्वाद दिनुहुन तथा महायान वज्रयान भनेको के रहेछ, हुन त अलिकति हामी सुनिसकेछौँ र हाम्रो नेवार परम्पराभित्रको लुकेको गम्भीर ज्ञान दर्शनबारे पनि संक्षेपमा केही प्रकाश पारिदिनुहुन विनम्र अनुरोध गरेकी छु। नमो बुद्धाय। बुद्धलाई चाहिँ म नमस्कार गर्दछु र आज सभापतित्व गरिराख्नुभएका पुष्पा, उहाँको सभापतित्वमा चाहिँ पनि मैले चाहिँ केही सहभागिता चाहिँ जनाउन पाएँ। उहाँको विशेषता मैले चाहिँ सुन्नमा पाएकोमा राष्ट्रिय योजना आयोगका प्रथम महिला सदस्य, मेरो कसो कसो भाग्यको कुरा हो। यो महिना अर्को पनि प्रथम महिला चाहिँ यो भेटेको थिएँ मैले र चाहिँ सर्वोच्च अदालतसम्म पनि न्यायाधीश भएर चाहिँ बस्नुभएका मेरै साथी करिब 50 वर्ष अगाडिका महिला प्रथम महिला चाहिँ न्यायाधीश शारदा श्रेष्ठ। र यो मेरो चाहिँ कसो कसो संयोगको कुरा हो। यो महिना मलाई चाहिँ थापेको हो कि के हो, मैले भेटाएको छु। र आज यो बाटुल वासव वज्र आचार्य धर्मवज्र श्री श्री धर राणा रिम्पोछ्यूज्यूलाई सम्मान चाहिँ गर्न बसेको यो सभामा पनि मैले चाहिँ केही बोल्ने मलाई चाहिँ सौभाग्य पाएको छु। त्यसको लागि चाहिँ आयोजक वर्गमा पनि म धेरै धेरै आभारी चाहिँ छु। र मलाई चाहिँ दिएको विषयमा चाहिँ वज्रयान महायान यो चाहिँ छ, मलाई अलिक अप्ठ्यारो हुन्छ कि। र चाहिँ यहाँ म चाहिँ देखिराखेको छु शताब्दी पुरुष सत्यमोहन जोशीज्यू। उहाँको तिथि अनुसारको शताब्दी समारोह चाहिँ मनाउँदाखेरि पनि मैले चाहिँ सहभागिता हुन पाएको चाहिँ छु। म चाहिँ त्यस टाइममा पनि धेरै चाहिँ भाग्यमानी चाहिँ सम्झेको छु। सत्यमोहन जोशीज्यूको चाहिँ नाम सुन्ने बित्तिकै बा चाहिँ उहाँको अनुहार चाहिँ देख्ने बित्तिकै
मलाई चाहिँ धेरै धेरै वर्ष अगाडि करिब 40 वर्ष अगाडिको एउटा सुखद सम्झना चाहिँ छ र चाहिँ त्यो टाइममा उहाँ चाहिँ पुरातत्व विभागको निर्देशक पदबाट चाहिँ रिटायर्ड भई आउनुभएको थियो मेरो अफिसमा। म त्यो टाइममा कौशित्व शाखानाको हाकिम थिएँ र कौशित्व शाखानाको चाहिँ काममा पेन्सनको चाहिँ व्यवस्था चाहिँ मिलाउने, उहाँ चाहिँ पेन्सन चाहिँ लिन पेन्सनको पट्टा बनाउन आउनुभएको थियो। पेन्सनको पट्टा बनाउँदै गर्दाखेरि पनि केही छेन यहाँलाई चाहिँ याद होला, मसँग चाहिँ कुराकानी भएको थियो, उहाँको अनुभव सुनाउनु भएको थियो र उहाँले चाहिँ अनुभव सुनाउँदाखेरि त्यो सुनाएको अनुभव मलाई आजसम्म पनि याद चाहिँ छ। उहाँको नाउँ सुन्ने बित्तिकै पनि चाहिँ उहाँको अनुहार हेर्दाखेरि पनि उहाँले यो बताउनु भएको कुरा मलाई चाहिँ याद भइरहेको चाहिँ छ। त्यो के कुरा हो भनेदेखि हाम्रा चाहिँ त्यस टाइमका राजा वीरेन्द्र जापानमा सवारी हुँदा जापान सरकारले राजालाई एउटा उपहार, राष्ट्रिय उपहार दिनुभएको थियो। त्यो राष्ट्रिय उपहार चाहिँ एउटा म्यानुस्क्रिप्टकै रूपमा चाहिँ किताबको चाहिँ थियो, त्यो दिएको थियो। राजाले चाहिँ आज्ञा भयो अरे यो के हो भन्दाखेरि जापान सरकारबाट चाहिँ यो उत्तर दियो कि यो चाहिँ नेपालबाट चाहिँ लिएर आएको हो, यो सद्धर्म पुण्डरिका हो। र यो सद्धर्म पुण्डरिकाको चाहिँ विशेष महत्त्व के, यो सद्धर्म पुण्डरिकामा चाहिँ लेखिएका निर्देशन अनुसार नै जापान सरकारले आफ्नो चाहिँ विकासको काम गरेका हुन् र चाहिँ त्यो विकासको काम गरेको र चाहिँ हिरोसिमामा चाहिँ त्यत्रो बम प्रहार चाहिँ भइसकेपछि पनि र अहिले चाहिँ यति छोटो अवधिमा हामीले विकास गर्न सकेको यो सद्धर्म पुण्डरिकाको चाहिँ किताबकोमा लेखिएको चाहिँ निर्देशनकार हुन्। यो लक्षण चाहिँ यो कुरा चाहिँ अझसम्म पनि मलाई चाहिँ याद छ र चाहिँ उहाँले चाहिँ आजभन्दा चाहिँ 40 वर्ष अगाडि उहाँले चाहिँ मेरो अफिसमा बताउनु भएको र यो बाहेक चाहिँ अरू कुराहरू पनि बताउनु भएको थियो। त्यसमध्येमा मैले चाहिँ भुल्नै नसक्ने र चाहिँ मैले बिर्सनै नसक्ने यो कुरा सत्यमोहन जोशीज्यूको अनुहार देखोस् वा नदेखोस्, सत्यमोहन जोशीको चाहिँ नाउँ भनेर चाहिँ बित्तिकै पनि यो कुरा चाहिँ मलाई चाहिँ सम्झना आइरहेको हुन्छ। सत्यमोहन जोशी उमेरमा चाहिँ धेरै चाहिँ उहाँ चाहिँ पाएको, मभन्दा चाहिँ धेरै पाएको भए तापनि उहाँले चाहिँ दिनुभएको चाहिँ निर्देशनहरू मलाई चाहिँ बढी याद छ। 2052 साल ताकको कुरा हो। अक्षेश्वर महाविहारमा चर्या गीति, चर्या नृत्यको विषयमा गोष्ठी भएको थियो र त्यो गोष्ठीमा चाहिँ मेरो कार्यपत्र प्रस्तुत भएको थियो। त्यही एउटा मात्रै कार्यपत्र प्रस्तुत भएको थियो। गोष्ठी र चाहिँ कार्यपत्रको चाहिँ विषय भन्दा पनि त्यो गोष्ठीको चाहिँ महत्त्वपूर्ण के छ भने त्यस तारिकमा 2052 सालको चाहिँ कुरा हो। त्यो समयमा यो तिनै सहरका अति प्रख्यात चढे गीत र चढे नृत्यका चाहिँ गुरुहरू पनि त्यो सम्मेलनमा उपस्थित थियो। यो एउटा चाहिँ विशेषता हो, साधारण मानिसहरू होइनन्। र काठमाडौँका, भक्तपुरका, ललितपुरका सबै चाहिँ गुरुहरू चाहिँ त्यहाँ चाहिँ उपस्थित थिए। त्यो उपस्थितिको माझमा कार्यपत्र प्रस्तुत गर्न पाएको पनि मलाई चाहिँ धेरै मैले चाहिँ खुसी पाएको छु। र त्यही कुराहरू बाहेक अरू विद्वत वर्गहरू पनि चाहिँ थिए। त्यो गोष्ठीको चाहिँ अर्को विशेषता आसाराम साक्य जस्ता, कान्छा बुद्ध वज्राचार्य जस्ता र त्रिशुली धर्म जस्ता, रत्नकाजी वज्राचार्य जस्ता उहाँहरूले चाहिँ लिखित चाहिँ टिप्पणी गर्नुभएको थियो। र त्यो टाइममा हाम्रो चाहिँ शताब्दी पुरुष सत्यमोहन जोशीजीले पनि एउटा रिमार्क गर्नुभएको थियो र चाहिँ जुन चाहिँ मेरो कार्यपत्रमा पनि उपस्थित थियो। हाम्रो यो चाहिँ चर्या गीत, चर्या नृत्य गोप्य भनेर चाहिँ जान्दाखेरि यो चाहिँ लोप भएर चाहिँ जान्छ। यसको इज्जत कायम गरेर यसको प्रचार चाहिँ गर्नुपर्छ। राष्ट्रियता चाहिँ को चाहिँ इज्जत त्यो कुरा चाहिँ मलाई चाहिँ आजसम्म पनि चाहिँ छ र त्यही मार्गमा चाहिँ म चाहिँ अहिले पनि हिँडिरहेको छु। चर्या गीत र चर्या नृत्य गोप्य चाहिँ गर्ने चाहिँ कुरा चाहिँ त छँदैछ। त यसको चाहिँ राष्ट्रियतालाई विचार गरेर यो इनर चौकको राखी बजारमा पाइने जस्तो रेडिमेड चाहिँ गर्नु चाहिँ हुँदैन। यसको सस्तोपना चाहिँ गर्नु हुँदैन। यसको चाहिँ गहकिलो दुर्लभ चाहिँ हुनुपर्छ र यसलाई चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ। र त्यो मात्रै होइन,
यही चाहिँ प्रज्ञा प्रतिष्ठान भवनमा करिब करिब चाहिँ 2001 को कुरा हो। इन्टरनेसनल फोल्कलोर सोसाइटी भन्ने एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ संस्था थियो। त्यो संस्थाको चाहिँ यहाँ चाहिँ कार्यगोष्ठी भएको थियो। त्यो टाइममा पनि मैले चाहिँ मेरो चाहिँ भाग्य हो, त्यो टाइममा पनि मैले चाहिँ कार्यपत्र प्रस्तुत गर्न पाएको थिएँ। त्यो समयमा मैले चाहिँ कुरा गर्दै कार्यपत्रको कुराहरू चाहिँ गर्दै गर्दै चढाइ गीतको कुराहरू गर्दै जाँदा र चाहिँ त्यस टाइममा चाहिँ उपस्थित नाम त मलाई याद भएन, यो यही प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो, नाम त मलाई याद भएन। उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो, ओहो हाम्रो चाहिँ नेपालमा यस्तो किसिमको पनि सम्पदा रहेछ भनेर भन्दाखेरि जुरुक्क चाहिँ उठेर हाम्रो चाहिँ सत्यमोहन जोशीज्यूले के भन्नु, उहाँसँग चाहिँ यो चाहिँ कार्यपत्रमा लेखेका चढाइ गीत र चढाइ नृत्यको कुराहरू चाहिँ छोड्नुहोस्, उहाँसँग त हेबज तन्त्र छ, हेबज तन्त्रको चाहिँ व्याख्या गरिराख्नु भएको छ, हेबज तन्त्रको चाहिँ उहाँले चाहिँ टिप्पणी चाहिँ लेखिराख्नु भएको चाहिँ छ भन्ने सुनेको। त्यसबाट चाहिँ मलाई चाहिँ धेरै नै चाहिँ हौसला चाहिँ पाएको थियो यो 2001 को। र यस्तै किसिमबाट चाहिँ हामीले यो चाहिँ शताब्दी पुरुष आज चाहिँ हाम्रो चाहिँ माझमा हुनुहुन्छ। हामी भाग्यवानी चाहिँ छौँ, 100 वर्ष नागेको, 100 वर्षमा चाहिँ गुजिराखेको, उहाँको सामुन्ने हामी चाहिँ उभिन पाएको पनि एउटा हाम्रो चाहिँ भाग्यकै कुरा हो। र चाहिँ म उहाँलाई चाहिँ धेरै धेरै चाहिँ नमस्कार गर्न चाहन्छु। र अब चाहिँ हाम्रो आज सम्मानित भएका व्यक्ति हुनुभएका महान व्यक्ति महायोगी विद्याधर श्रीधर राणा रिम्पोछे र उहाँको सम्मानमा पनि हामीले चाहिँ भाग लिन पाइरहेका छौँ। र यो अवसरमा मैले पनि केही बोल्न पाइरहेको चाहिँ छु। धेरै धेरै चाहिँ मलाई चाहिँ खुसी लाग्छ। यो जस्तो चाहिँ मेरो जीवनमा सफलता अरू छैन पनि जस्तो लाग्छ। र उहाँको कुरामा हामीले चाहिँ हेर्दा र चाहिँ रिम्पोछेज्यूको चाहिँ नजिकबाट त चाहिँ हाम्रो चाहिँ रिजालजीले चाहिँ परिचय दिनुभयो। अलिकति म चाहिँ टाढाको मानिसले पनि चाहिँ अलिकति चाहिँ परिचय दिनु पर्दा उहाँ चाहिँ लाई चाहिँ मैले ओम मणि पद्मे हुङको चाहिँ मन्त्रसँग चाहिँ डाल्न चाहन्छु। उहाँ चाहिँ कुन चाहिँ परिवारमा चाहिँ हुर्केको चाहिँ छ, कस्तो परिवारमा हुर्केको छ, अघि रिजालजीले पनि भन्नुभयो शासक वर्गको परिवार राणा परिवारमा हुर्केका पद्म शमशेरको पनातिको रूपमा। र चाहिँ यो चाहिँ कुराले चाहिँ हामीलाई चाहिँ धेरै धेरै कुरा चाहिँ हामीलाई चाहिँ महत्त्व दिन्छ कि वज्रयान र महायानमा। र उहाँ चाहिँ कस्तो परिवारमा चाहिँ हुर्कनु भयो, कस्तो परिवारमा चाहिँ उहाँ जन्मनु भयो। र यो कुरा र चाहिँ वज्रयान र चाहिँ यो महायान र चाहिँ बौद्ध दर्शनमा पद्म भनेको कमलको फुल। यो कमलको फुल चाहिँ को चाहिँ विशेषता चाहिँ के छ भनेदेखि एकदम चाहिँ फोहोर भएको, किचड भएको, फोहोर भएको त्यो नालीबाट चाहिँ आउने माथि फुल्ने कमलको फुल हो। त्यो कमलको फुलले चाहिँ त्यो नाली बा चाहिँ किचनमा त नछोइकन चाहिँ बसिराख्न सक्छ। त्यस्तो किसिमको चाहिँ भएको हुनाले वज्रयान महायानमा पनि यो पद्म पलिस्वा, नेवारी भाषामा पलिस्वा भन्छ, पद्म भन्छ, कमलको फुल अति महत्त्वपूर्ण कुरा हो। र उहाँ पनि कुन अवस्थामा चाहिँ जन्मियो, कुन संसारमा चाहिँ जन्मियो भन्दाखेरि जुन चाहिँ बौद्ध दर्शनमा चाहिँ वर्जित भएका कुराहरू चाहिँ जे जति छन्, राग द्वेष मोह ईर्ष्या काम क्रोध लोभ मोह इत्यादि जुन चाहिँ कुरा छन्, त्यो कुरा एकदम चाहिँ नराम्रो चाहिँ कुराहरू भएको ठाउँबाट चाहिँ उहाँको चाहिँ जन्म भएको हो। त्यस्तो कुलमा जन्म भएको, त्यस्तो कुलमा जन्म भए तापनि उहाँ चाहिँ कमलको फुलको जस्तै त्यस्तो कुराहरूबाट अलग्ग भएर चाहिँ उहाँ चाहिँ बस्नु भएको चाहिँ छ। र आज राणा परिवारको एकजना पुत्र भए तापनि उहाँ चाहिँ आज चाहिँ वज्रयान महायानको रिम्पोछे जस्तो चाहिँ पद्मीबाट सुशोभित भएर चाहिँ बस्नुभएको चाहिँ छ। ओम मणि पद्मे हुम, वो साँच्चै नै चाहिँ उहाँलाई चाहिँ यथार्थ रूपमा लाग्छ होला, क्षमा गर्नु होला है, यो बढी भयो भने। धेरै खुसी छु। ओम मणि पद्मे हुम, चाहे भित्रको चाहिँ यो मन्त्र होस् महायोगीज्यू, या चाहिँ बाह्यको चाहिँ मन्त्र चाहिँ होस्, हामी ओम मणि पद्मे हुँ जस्तो चाहिँ भएर चाहिँ बस्न पायो भने चाहिँ सजिलो हुन्छ। हाम्रो चाहिँ लक्ष्य त यही हो। र चाहिँ फोहोर ठाउँबाट चाहिँ उम्रे तापनि
त्यो फोहोर अवस्थामा चाहिँ नभइकन हामी अलग्ग भएर चाहिँ कमलको फुल जस्तै भनौँ। त्यसै कारण चाहिँ याद गर्नुहोला, वज्रयानी महायानी देउताहरू सबै चाहिँ कमलको फुलबाटै उत्पन्न भएको हुन्छ। हेर्नुहोस्, हिन्दू देउता र चाहिँ बौद्ध देउतामा चाहिँ यो फरक छ। हिन्दू देउताहरूमा चाहिँ कुनै न कुनै चाहिँ वाहन आसन गरेर चाहिँ बसेको हुन्छ भनेदेखि वज्रयानी महायानी देउताहरू कमलको फुलबाट उत्पन्न भएको हुन्छ। यहाँ पनि कमलको फुलबाट उत्पन्न भएको छ र यहाँलाई चाहिँ नमन गर्न छु। र मलाई चाहिँ अब चाहिँ विषय चाहिँ दिनुभएको चाहिँ छ महायान र वज्रयानी सम्बन्धी चाहिँ केही कुराहरू चाहिँ राखिदिनुहोस् भनेर चाहिँ भनेको चाहिँ छ र चाहिँ त्यतातर्फ चाहिँ म लाग्न चाहिँ चाहन्छु। हाम्रो चाहिँ महायान वज्रयान र या चाहिँ बौद्ध दर्शनमा जम्मा हामीले चाहिँ देखेको कुराहरू साधारण अवस्थामा, उहाँ जस्तो चाहिँ डिटेलमा त चाहिँ मैले जाने चाहिँ सक्ने मेरो क्षमता छैन। तर पनि चाहिँ म चाहिँ के भन्छु भने जम्मा चाहिँ तिनवटा कुरा रहेछ बौद्ध दर्शनमा। एउटा श्रावक यान, एउटा महायान र एउटा वज्रयानको कुरा। श्रावक यानले चाहिँ के भन्छ भनेदेखि यसलाई हामीले बुद्धको पालादेखि नै चाहिँ यो चाहिँ स्थापना भएको हुनाले यसलाई स्थविरवाद पनि चाहिँ भन्ने गर्छ, श्रावक यान पनि चाहिँ भन्ने गर्छ। जेसकै होस्, यसको चाहिँ कुरा चाहिँ के हो भनेदेखि बहुजन हिताय बहुजन सुखाय यो कुरा चाहिँ लेखेको छ। श्रावक यान भनेको चाहिँ के हो भन्दाखेरि बहुजन हिताय बहुजन सुखाय कुरा लेखेको छ। र सकेसम्म चाहिँ बढी मानिसहरूलाई, सकेसम्म चाहिँ बढी व्यक्तिहरूलाई भलो गर्ने, उनीहरूलाई उद्धार गर्ने र त्यस्तो किसिमको चाहिँ लेखेको छ। र चाहिँ महायानमा चाहिँ गएर चाहिँ कुरा हामीले गऱ्यो भनेदेखि होइन, सर्वप्रकारम जौटो हिताय गर्ने, बहुजन हिताय बहुजन सुखाय भन्दा सर्वप्रकारम जौटो हिताय। यदि यो चाहिँ के भयो भनेदेखि यदि चाहिँ ऊ मोक्ष प्राप्त गर्न सक्ने अवस्थामा चाहिँ पुगेको छ भने पनि र चाहिँ पछाडि चाहिँ फर्केर हेर्दाखेरि आफ्नो काका, आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइ वा अरू चाहिँ असाध्यै नै चाहिँ पिरोलेर अविद्याको भ्रमणमा चाहिँ बसिराखेको छ भने म मात्रै चाहिँ किन मोक्ष प्राप्त गर्ने? म मोक्ष प्राप्त गर्ने होइन। मोक्ष प्राप्त गर्ने चाहिँ जुन अवसर हो त्यो अवसरलाई चाहिँ थाती राख्ने र चाहिँ म उहाँहरू सबैलाई चाहिँ म चाहिँ मोक्ष प्राप्त गर्ने चाहिँ दिशामा चाहिँ लैजान्छु। उहाँहरू सबैलाई चाहिँ मोक्ष प्राप्त गराउन सके भने मात्रै म मोक्ष प्राप्त गर्छु। यस प्रकारले आफ्नो भीष्म प्रतिज्ञा त चाहिँ के भीष्म पितामहले गरेको के प्रतिज्ञा हो त्योभन्दा पनि धेरै धेरै चाहिँ ठुलो अति कठिन प्रतिज्ञा गर्नुभयो। त्यो महान प्रतिज्ञा गरेको हुनाले यस्तो किसिमको चाहिँ प्रतिज्ञाको चाहिँ शिरोपण गरिकन यसलाई नै चाहिँ महायान भनेको छ। जस्तै एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ हामी लियौँ र चाहिँ हवाईजहाज चाहिँ चढेर आएको चाहिँ छ, हवाईजहाजको पाइलट छ, पेसेन्टहरू पनि छन् र हवाईजहाजको पाइलटले चाहिँ के सूचना पाएको छ भने मेरो चाहिँ यो चाहिँ क्राफ्ट अब चाहिँ गएर चाहिँ क्रास हुँदै चाहिँ छ, अर्थात् एक्सिडेन्ट हुँदै चाहिँ छ। त्यो टाइममा त्यो पाइलटको चाहिँ ड्युटी के रह्यो त? अब पाइलटले आफै नै चाहिँ प्यारासुट निकालेर चाहिँ हाम फाल्न पनि सक्छ, ऊ हाम फाल्न सक्छ र चाहिँ आफ्नो चाहिँ ज्यान जोगाउन सक्छ र त्यो गर्ने कि सबै पेसेन्टहरूलाई चाहिँ सबै चाहिँ ग्राहकहरूलाई उनीहरूको चाहिँ जीवन उडार सक्यो भने मात्रै चाहिँ आफू चाहिँ हाम फाल्ने वा चाहिँ आफ्नो चाहिँ ज्यान बचाउने। यो दुईवटा मध्ये चाहिँ कुन हो भन्दाखेरि पाइलटले के भन्छ भने सबैको चाहिँ ज्यान बचाएपछि मात्रै यदि सम्भव भए अनि म चाहिँ आफ्नो उद्धार गर्छु, अन्यथा नगर्ने। हामीले चाहिँ देखिराखेका छौँ। अर्को पनि चाहिँ जस्तो चाहिँ टाइटानिक के भने चाहिँ जहाजको पनि छ नि, त्यो पाइलटले चाहिँ के गर्यो, साराका सारा चाहिँ सबैलाई चाहिँ जिउ चाहिँ बचाउनेले चाहिँ कोसिस गरे। ऊ आफू हाँसिकन सबैलाई चाहिँ सुखिदिइराखे। ऊ आफै पनि चाहिँ जान सक्थ्यो होला, आफ्नो ज्यान जोगाउन सक्थ्यो होला, तर त्यो कुरा चाहिँ उहाँले चाहिँ रोज्नु भएन, रोजिएन। तर चाहिँ श्रावक यानमा चाहिँ यस्तो कुरा चाहिँ छैन। त्यसै कारण चाहिँ कहिलेकाहीँ चाहिँ श्रावक यानलाई हिन यान पनि भन्छ कि आफू भलो त जगत भलो, आफू चाहिँ तड्यो भने तड्यो,
र यस्तो के तर महायानले चाहिँ त्यस्तो भनेन। महायानले के भन्छन्, सबैलाई चाहिँ तार्छु अनि मात्र चाहिँ म चाहिँ तर्छु सम्भव भए। सबै भनेको को भन्दाखेरि खटखटी लोक, 6वटा चाहिँ योनिमा चाहिँ जन्मिएका खटखटी लोक, अन्डा जावा, अन्डाबाट चाहिँ जन्मिएका, जरायु जावा, आफ्नो चाहिँ आमाको पेटमा चाहिँ गर्भबाट चाहिँ जन्मिएकाहरू, संस्वेद जावा र चाहिँ यो पसिना वा फोहोरबाट उत्पन्न भएका उडुस जुम्बा जस्ता चाहिँ किरा फट्याङ्गाहरू, अनि औपपाडुका वा अर्थात् चाहिँ यो 3वटा बाहेक अर्को कुनै पनि चाहिँ छ भने त्यो कुरामा त्यसमा र अनि अर्को चाहिँ नाम सङ्गिनो वा नैव सङ्गिनो वा नाम भइसकेका वा नामै हुनुपर्ने बाँकी भएका त्यस्तो प्राणीहरूलाई पनि उडार गर्ने। अनि अर्को चाहिँ रूपिनो वा अरूपिनो वा रूप भइसकेको वा रूपै चाहिँ लिन चाहिँ बाँकी भएका त्यस्तो चाहिँलाई पनि लिने। अन्ड जावा, जरायु जावा, संस्वेद जावा, औपपाडुका वा नाम सङ्गिनो वा नैव सङ्गिनो वा रूपिनो वा अरूपिनो वा, यो चारै खटखटीलाई चाहिँ उद्धार गर्ने त्यस्तो महान सङ्कल्प लिएको, महान प्रणिधान गरेको, त्यस कारण चाहिँ यसलाई चाहिँ महायान भनेको। अब आउँछौँ हामी चाहिँ वज्रयान भनेको चाहिँ के हो त भन्दाखेरि वज्रयानले चाहिँ यो चाहिँ श्रावक यान र चाहिँ महायान यो दुईटाको चाहिँ बिचमा चाहिँ बसेर चाहिँ आएको चाहिँ छ। र चाहिँ यो चाहिँ महायान र श्रावक यानको बिचमा अर्थात् चाहिँ श्रावक यान जस्तो चाहिँ त्यस्तै सेल्फिस पनि होइन, महायान जस्तो अति कट्टर पनि होइन, र व्यावहारिक रूपमा चाहिँ जाउँ भन्ने किसिमको एउटा चाहिँ आएको छ। त्यसलाई चाहिँ म चाहिँ वज्रयान चाहिँ भन्छु। र हामीले चाहिँ बुझ्ने वज्रयान त्यो के हो भन्दाखेरि हामीहरूले चाहिँ गर्ने, सबै मानिसहरूले चाहिँ गर्ने क्रियाकलाप चाहिँ 4 किसिमको हुँदो रहेछ। हेर्नुहोस्, त्यो 4 किसिमको चाहिँ क्रियाकलाप चाहिँ के हो भने कुनै यस्तो चाहिँ काम छ जुन काम गर्दा आफूलाई पनि दुःख, अरूलाई पनि दुःख हुने त्यस्तो काम पनि छ। अहिले चाहिँ योगीजीले भन्नुभयो हेतु प्रत्यय के भन्नुभयो, र चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसको चाहिँ प्रतिकूल असर पर्छ, कज एन्ड इफेक्टको कुरा हुन्छ। त्यो कज एन्ड इफेक्टको कुरामा आफूले चाहिँ गरेको कामबाट आफूलाई पनि चाहिँ दुःख हुने, अरूलाई पनि दुःख हुने त्यस्तो किसिमको चाहिँ काम हुन्छ। त्यस्तो काम गर्नुहुन्छ भनेर चाहिँ कसैले सोध्यो भने त्यस्तो काम त गर्नु हुँदैन, किनभने आफूलाई पनि दुःख, अरूलाई पनि दुःख हुने। र दोस्रो किसिमको चाहिँ काम चाहिँ आफूलाई चाहिँ सुख, अरूलाई भने चाहिँ दुःख हुने, त्यो कामबाट आफूलाई सुख हुने र त्यही कामबाट चाहिँ अरूहरूलाई चाहिँ दुःख हुने। जस्तै चोरी गरेर चाहिँ लियो, आफूलाई त सुख भयो, तर चोराएर चाहिँ बस्नेलाई चाहिँ दुःख भयो होइन, आफूलाई सुख भयो, अरूलाई दुःख। त्यस्तै डाका डाल्ने, ठग्ने चाहिँ इत्यादि, शोषण गर्ने, यी सबै कुराहरू त्यस्तो काम गर्नुहुन्छ भनेर चाहिँ सोध्यो भने त्यस्तो काम पनि हामीले चाहिँ गर्नु हुँदैन भन्छ। अर्को एउटा चाहिँ काम चाहिँ जुन चाहिँ छ आफूलाई भने चाहिँ दुःख, अरूलाई भने चाहिँ सुख हुने, आफूलाई चाहिँ दुःख हुने तर अरूलाई चाहिँ सुख हुने, आफूलाई चाहिँ कष्ट हुने, अरूलाई चाहिँ सुख हुने, त्यस्तो किसिमको चाहिँ काम चाहिँ जुन कि परोपकारीको काम हुन्छ। र यी कामहरू चाहिँ महायानभित्र चाहिँ पर्छ। जस्तै त्यहाँ महासत्व राजकुमारले आफ्नो चाहिँ जिउको चाहिँ मासु चाहिँ काटेर चाहिँ बाघलाई चाहिँ खुवाए, साखुमा चाहिँ मणिचुर राजाले चाहिँ आफ्नो चाहिँ ब्रेनै चाहिँ निकालेर अरूलाई चाहिँ दान दिए, कसैले आँखा दान दिए। र यस्तो किसिमको चाहिँ आफूलाई चाहिँ दुःख भए तापनि अरूलाई सुख हुने। र चाहिँ यस्तो चाहिँ काम चाहिँ पनि हामीले चाहिँ गरे हुन्छ। यो त चाहिँ अलि चाहिँ अरू चाहिँ भन्दा राम्रो भयो। तर अर्को चाहिँ चौथो एउटा चाहिँ काम छ फाइनल रिजल्ट, आफूलाई पनि सुख, अरूलाई पनि सुख हुने, त्यस्तो काम गर्ने जुन काम गर्दाखेरि आफूलाई पनि सुख होस्, अरूलाई पनि सुख होस्, त्यस्तो चाहिँ काम चाहिँ हुन्छ। त्यो काम, यो काम चाहिँ के हुन्छ, हामीले चाहिँ वज्रयानमा चाहिँ हामी ल्याउँछौँ। र चाहिँ बहुजन हिताय बहुजन सुखायो श्रावक यानको भयो, महायानले सर्व प्रकार जौटो हिताय भयो, र चाहिँ वज्रयानले स्वपरार्थ प्रसिद्धै। स्व भनेको आफू, पर भनेको अरू, आफूलाई पनि राम्रो होस्, अरूलाई पनि राम्रो होस्, यस्तो कुराले चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने किसिमको वज्रयान। अब वज्रयान र चाहिँ श्रावक यान महायानको पनि हामीले चाहिँ केही तुलना चाहिँ गर्न सक्यो भने गऱ्यो भने के हुन्छ भने श्रावक यानमा पञ्चशीलको कुरा चाहिँ छ। त्यो पञ्चशीलमध्ये एउटा दुईवटाको हामी इक्जाम्पल गरौँ, सबैको त इक्जाम्पल नदिउँ। र त्यो पञ्चशील मध्येमा मुसाबाडा वेरमणि शिखापडम समाधियामी भन्न लगाउँछ हामीलाई। हो, मुसाबाडा वेरमणि शिखापडम, झुट्टा कुरा गर्नु हुँदैन है, झुट्टा कुरा नगर्ने, मुसाबाडा नगर्ने भन्छ। ठिक छ, ओके, अल राइट,
मुसाबाट नगर्ने। तर कहिलेकाहीँ चाहिँ हामीले चाहिँ यो मुसाबाट पञ्चशीलको चाहिँ यो कुरा चाहिँ हामीले उल्लङ्घन चाहिँ गर्नुपर्ने अवस्था पनि आउँछ। हेर्नुहोस्, नगर्दाखेरि पाप लाग्छ, गर्दाखेरि धर्म लाग्छ। साँचो कुरा चाहिँ बस्यो भनेदेखि पाप लाग्न सक्छ र चाहिँ त्यो साँचो कुरालाई चाहिँ हामीले बङ्गाएर झुठा कुरा गऱ्यो भनेदेखि हामीलाई चाहिँ धर्म लाग्छ। त्यस्तो कुरा पनि आउन सक्छ। जस्तै एउटा उदाहरणको रूपमा ल्याउँ, डाकाले चाहिँ लखेटेर लिएर आएको एकजना मान्छे आए, एउटा ऋषिमुनिको आश्रमभित्र पसे र चाहिँ अनि एकैछिनपछि ढाका पनि आइपुगे र चाहिँ यहाँ भर्खर चाहिँ पसेको मान्छे चाहिँ बाहिर निकालिदेऊ भनेर चाहिँ भने। ऋषिलाई चाहिँ धर्म सङ्कट पर्यो। हो हो भनौँ भनेदेखि त्यसलाई चाहिँ मार्छ त्यो ढाकाले, होइन भनौँ भनेदेखि आफूले चाहिँ छुट्टा कुरा गर्नुपर्ने हुन्छ। र चाहिँ कुन चाहिँ अपनाउने, के अपनाउने, छुट्टा कुरा चाहिँ अपनाउने कि साँचो कुरा अपनाउने, त्यहाँनिर चाहिँ फरक पर्छ। र चाहिँ यहाँनिर चाहिँ मुसाबाडा वेरमणि शिखा परम समाधियामी भनेर चाहिँ लागिराख्न सक्दैन। र चाहिँ ऋषिले के भन्छ भनेदेखि यहाँ आएको छैन, छुट्टा कुरा गर्नु यहाँ आएको छैन। ऋषि जस्तोले चाहिँ भनेको हुनाले त्यो ढाका फर्केर गयो। त्यो चाहिँ जुन लखेटेर चाहिँ आएको व्यक्ति उसको चाहिँ ज्यान बच्यो, ज्यान बच्यो। ठिक छ, हेर्नुहोस्, श्रावक यानले चाहिँ जुन पञ्चशीलको कुरा चाहिँ जुन गरेको थियो, मुसाबाडा वेरमणि शिखा परम समाधियाम भनेको कुरा, यहाँ चाहिँ महायानमा आएर चाहिँ के भन्यो उसले, होइन यो चाहिँ ठिकै छ, यो मुसाबाडा यो चाहिँ छुट्टा कुरा गरे पनि ठिकै छ। अर्को इक्जाम्पल चाहिँ हामी चाहिँ ल्याउँ, पानाति पाटा वेरमणि शिखा परम समाधियामी भन्यो। अर्थात् हामीबाट चाहिँ कुनै पनि प्राणीको हत्या नहोस्, प्राणीको हत्या नहोस् भनेर चाहिँ भन्यो। ठिक छ, ओके, यो पनि ठिक छ। र आफ्नो पाइटाले चाहिँ किनै पनि नपरोस् भनेर चाहिँ गाह्रो पनि चाहिँ छ। ठिक छ, तर हेरौँ यसमा पनि हामी चाहिँ विचार गरौँ, व्यवहारिकमा आउँ, वज्रयानमा आइपुगौँ, व्यवहारिकमा आउँ। त्यो के हो भने तपाईँलाई चाहिँ जोड आएछ, जोड आएछ, जोड आउँदाखेरि तपाईँको चाहिँ डाक्टर कहाँ गएर चाहिँ देखाउनु गएछ। डाक्टर कहाँ गएर देखाएर चाहिँ डाक्टरले चाहिँ जाँचबुझ गरेपछि डाक्टरले के फेला पार्दैन, ओहो तपाईँलाई चाहिँ इन्फेक्सन भएछ, इन्फेक्सन भएछ। र यो इन्फेक्सनलाई चाहिँ हटाउनु पऱ्यो। के भन्यो भने एन्टिबायोटिक औषधि दियो। एन्टिबायोटिक औषधि चाहिँ दियो। एन्टिबायोटिक औषधिको काम के भने किराहरू मार्दै। अब यहाँनिर पानाति पाटा वेरमणि शिखा परम समाधियामी भनेको अब लागु हुन्छ कि हुँदैन? यहाँ त चाहिँ औषधि खाएन भनेदेखि जानै जान्छ, रोग बढेर आउँछ। औषधि चाहिँ खायो भनेदेखि अब किराहरू मर्छ। अब किराहरू चाहिँ मार्ने कि नमार्ने, यो कुरा चाहिँ आए। र चाहिँ महायानले के भन्छ भनेदेखि, महायानले के भन्छ भनेदेखि हुन्छ खानुहोस्, एन्टिबायोटिक औषधि खानुपर्छ भन्छ। र त्यस्तै किसिमबाट चाहिँ अर्को कुरा पनि चाहिँ के छ भनेदेखि अडिना डाँडा वेरमणि शिखा परम समाधियाम भनेको अर्को चाहिँ तेस्रो चाहिँ सिद्ध। अर्थात् चाहिँ नढिकन कसैको सम्पत्ति आफूले नलिने, चोरी नगर्ने, डाका डाले नलिने, र चाहिँ शोषण नगर्ने, छुट्टामुट्टा चाहिँ गरेर चाहिँ अर्काको सम्पत्ति नलिने इत्यादि चाहिँ कुरा चाहिँ छ। हेर्नुहोस्, र चाहिँ यो एउटा चाहिँ असाध्यै चाहिँ हामीले चाहिँ रिमार्क गरिराखेको छु, यो एउटा चाहिँ राम्रै कुरा हो। र यदि चाहिँ कसैको सम्पत्ति हामीले चाहिँ उसको स्वीकृति बेगर चाहिँ नलिने हामीको आचरण बन्यो भनेदेखि हामी कति राम्रो हुन्छ होला। र चाहिँ हामी कहाँ चाहिँ चोरी हुँदैन होला, हाम्रो घरमा चाहिँ ताला लगाउनु पर्दैन होला, हाम्रो घरमा चाहिँ ताला लगाउनु पर्दैन होला, हाम्रो चाहिँ सहरमा ताला लगाउनु पर्दैन होला। र चाहिँ यो अवस्थाले हामी कहाँ पुग्छौँ हेर्नुहोस्, हाम्रो समाज कस्तो हुन्छ। र यो कुरातर्फ पनि हामीले चाहिँ विचार गर्नुपर्छ। अब एउटा अलि अब चाहिँ डाइजेस्टिभ गर्नलाई चाहिँ गाह्रो कुरा पनि म एक्जाम्पल दिन्छु। र चाहिँ त्यो के हो भनेदेखि हामीले चाहिँ कर काप्ने बा चाहिँ चोरी बा चाहिँ त्यो अरूले सम्पत्ति नदिकन, अरूले नलिने हामी चाहिँ जुन भनेको छौँ त्यो कुरामा चाहिँ हामी बस्नु हो भनेदेखि गभर्मेन्टले चाहिँ जुन चाहिँ ट्याक्स लिइराखेको छ त्यो ट्याक्स लिइराखेकोलाई चाहिँ हामी कुन अवस्थामा चाहिँ हेर्ने। गभर्मेन्टले, सरकारले चाहिँ कर गरेर चाहिँ ट्याक्स लिएर चाहिँ उठाइरहेको छ। कसैले पनि चाहिँ ट्याक्स चाहिँ तिर्छु भनेर चाहिँ जमर्को गर्दैन, ट्याक्स चाहिँ तिर्दैन, कर काप गरेर चाहिँ ट्याक्स तिरिराखेको छ। यसलाई अडिना डाँडा वेरमणि शिखा परम समाधियामी भित्र पर्छ कि पर्दैन यो पनि हेरौँ। कुनै पनि चाहिँ कर व्यक्ति करदाताहरूले चाहिँ आफ्नो चाहिँ मन खुसीले चाहिँ कर तिरिराखेको चाहिँ छैन हो। कर उठाउनुको लागि चाहिँ गभर्मेन्टले करदाताहरूलाई
प्रोत्साहन गरेर चाहिँ लिन सक्नुपर्ने चाहिँ छ। तर त्यस्तो भइराखेको छैन। यो हाम्रो चाहिँ बुद्ध जन्मिएको देश हो चाहिँ नेपालमा। बुद्धको टाइममा पनि गणतन्त्र थियो, संयोगवश अहिले पनि चाहिँ गणतन्त्र आएको चाहिँ छ। र हामीले चाहिँ यो किन गर्न सकिराखेका छैनौँ भन्ने कुरामा हामीलाई चाहिँ आउँछ हेर्नुहोस्। र चाहिँ खोक्रो आधारमा हामीले यो गरिराख्नु हुँदैन। र चाहिँ यो कुरा चाहिँ महायानमा चाहिँ गइराखेको चाहिँ छ। र महायानले चाहिँ के भन्छ भनेदेखि व्यावहारिक रूपमा चाहिँ हुनुहोस् भन्ने किसिमको गइराखेको छ। अब अलि छोटै गर्छु। अब वज्रयानको चाहिँ कुरामा चाहिँ हामी आउँदाखेरि अघि भने जस्तै हामीसँग चाहिँ राग र चाहिँ द्वेष चाहिँ छ। एउटा मैले चाहिँ पाएको चाहिँ छु, राग र चाहिँ द्वेष चाहिँ छ। त्यो रागलाई चाहिँ निर्मूल गर्दै गर्दै चाहिँ जाने, द्वेषलाई पनि निर्मूल गर्दै गएर चाहिँ शून्य आधारमा आयो भने त्यो अवस्थामा चाहिँ वज्रयान भन्छ। र चाहिँ यस्तो किसिमको चाहिँ प्रयास गर्ने चाहिँ जुन मेथड छ त्यसलाई हामी चाहिँ वज्रयान भन्छौँ। वज्रयान र चाहिँ पण्डित दिव्य वज्र वज्राचार्यज्यूले पनि अघि चाहिँ हाम्रो रिम्पोछेजीले पनि भन्नुभयो। र चाहिँ वज्रयानमा चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा पारमिता नय, एउटा मन्त्र नय हुन्छ। पारमिता नय भनेको पारमितायान हो, मन्त्र नय भनेको मन्त्रयान हो। पारमिता यान प्रज्ञा हो, मन्त्र नय भनेको उपाय हो। प्रज्ञा र चाहिँ उपाय दुईवटा कुरा चाहिँ जोडियो भनेदेखि त्यसलाई चाहिँ प्रज्ञोपाय हुन्छ। र चाहिँ सामान्य अर्थमा त्यो कज एन्ड इफेक्ट हो। यो कज एन्ड इफेक्टको चाहिँ जुन कुरा चाहिँ आइराखेको चाहिँ छ त्यो कज एन्ड इफेक्टलाई चाहिँ मिलाउन सक्यो भनेदेखि हामीले चाहिँ वज्रयान चाहिँ त्यहीँनिर चाहिँ भेटाउँछौँ होला। र अर्को चाहिँ कुरा पनि हामीले चाहिँ के पनि गर्न सक्छौँ भनेदेखि यो वज्रयान र चाहिँ महायानमा चाहिँ दुईवटा श्लोक चाहिँ हामीले चाहिँ धेरै कुरा हुन्छ। र श्रावक यानमा चतुर आर्य सत्यको कुरा चाहिँ लेखेको चाहिँ छ। यो चाहिँ ठाउँमा दुःख चाहिँ छ, दुःखको कारण छ, दुःख चाहिँ हटाउन सकिन्छ, दुःख हटाउने उपाय चाहिँ छ भने चाहिँ चतुर आर्य सत्यको कुरा गरेछ। तर वज्रयान र चाहिँ महायानको केही श्लोकहरू हामीले चाहिँ विचार गऱ्यौँ भने आडो कल्याणम मर्देव कल्याणम परेव सान कल्याणम स्वर्थम शुभेन्द्रम केवलम परिपूर्ण परिशुद्ध परेवडाच ब्रह्मचर्य सम्प्रकाश। यहाँ कहाँ दुःख छ र? अगाडि पनि चाहिँ सुखै हो, कल्याण छ, अहिले पनि कल्याण छ, भविष्यमा पनि कल्याण छ। र तिनै कालमा चाहिँ यो कल्याणै कल्याण भएको ठाउँमा कहाँको दुःख चाहिँ छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ आउँछ। र चाहिँ श्रावक यान र चाहिँ महायान, श्रावक यान र वज्रयानमा धेरै अन्तरका कुराहरू चाहिँ छन्। र अर्को कुरा पनि छ, हामीले चाहिँ कुनै चाहिँ पढ्दाखेरि सर्वोद्यर्थ, यो अर्थ सर्वोद्यर्थ भन्छौँ। अर्थात् हामीले चाहिँ यो संसारमा चाहिँ नपाउने कुरा चाहिँ के छ? सबै कुरा चाहिँ पाइराखेका चाहिँ छौँ। नपाउने भनेको कुरा केही पनि छैन। र तपाईँ चाहिँ चित्त बुझाउनुहोस्, तपाईँले चाहिँ मनन गर्नुहोस्, यहाँ खनिज पदार्थ छ, यहाँ चाहिँ सबै चाहिँ सब थोक चाहिँ छ। अब म अझ चाहिँ छट्याउँदै छु। कृपया चाहिँ 1-2 मिनटको चाहिँ म चाहिँ समय लिन्छु, धेरै लिन्न। अब बुद्धकै कुरामा चाहिँ हामी जाउँ। र चाहिँ बुद्ध भन्नाले चाहिँ के हो भन्ने कुरामा चाहिँ जाउँ। र चाहिँ 2-4वटा चाहिँ लाइन टिपौँ छोट। र चाहिँ बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि कपिलवस्तुमा चाहिँ भिक्षाटन गर्न गएका थिए। भिक्षाटन गर्न जाँदाखेरि त्यहाँ चाहिँ कपिलवस्तुको राजा सुदोधनले ओहो हाम्रो चाहिँ युवराजले मागिकन खाएर चाहिँ हिँडेको, ओहो यो त भएन, यो त मिलेन भन्ने कुरा चाहिँ लागेर चाहिँ सुदोधन महाराज आफै आएर चाहिँ त्यो भिक्षाटन गरिराखेको ठाउँमा चाहिँ आइपुगे र चाहिँ भने बाबु तिमीले चाहिँ के गरेको यो, तिमीले चाहिँ यो के गरेको यो? र चाहिँ म त राजा हुँ, तिमी चाहिँ राजाको छोरा हो, के राजाको छोरालाई चाहिँ पनि मागेर चाहिँ खाने हिँड्ने भन्दाखेरि
राजकुमारले चाहिँ जवाब दिनुभएको थियो, म कहाँको अब चाहिँ राजाको छोरा हुँ र, म राजाको छोरा अब होइन, म त चाहिँ बुद्ध वंशमा उत्पन्न भएको हो, म त बुद्ध कुलमा चाहिँ आएको हो। बुद्ध कुलमा पहिलेका चाहिँ बुद्धका कुलका पुत्रहरूले पनि यसरी नै चाहिँ भिक्षाटन गरेर चाहिँ आएको थियो र त्यसकारण मैले पनि यो गरेको भनेर चाहिँ दियो। त्यसकारण चाहिँ आफू बुद्ध भनेको को हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यस टाइममा चाहिँ परिचय दियो। अर्को कुरा, महायान र चाहिँ वज्रयानले एउटा मात्र चाहिँ बुद्धलाई चाहिँ मान्यता दिँदैन। बुद्ध भनेको चाहिँ धेरै सङ्ख्यामा चाहिँ छन् र चाहिँ शाक्यमुनि गौतम बुद्ध आफैले पनि म भन्दा पनि धेरै अर्को चाहिँ बुद्धहरू पनि छन् भनेर चाहिँ उहाँले चाहिँ बोल्नुभएको थियो। र चाहिँ बुद्धको सङ्ख्या कति छ भन्दाखेरि अनगिन्ती छ, बुद्ध एउटै मात्रै होइन, बुद्ध चाहिँ धेरै सङ्ख्यामा चाहिँ छन् र अनगिन्ती। जब गङ्गाको बालुका, गङ्गा नदीको चाहिँ बालुवाबाट चाहिँ एक, दुई, तिन गरेर चाहिँ गर्न सकिन्छ अरे, बुद्धको सङ्ख्या गर्न सकिँदैन। र चाहिँ बुद्धको सङ्ख्या अनगिन्ती रूपमा चाहिँ छ, अङ्कगणितको शास्त्र भन्दा पनि धेरै माथि चाहिँ छ। र अर्को एउटा कुरा पनि के भन्न सक्छ भनेदेखि यी चाहिँ धेरै चाहिँ बुद्ध छन् भने त्यो बुद्धहरूमध्ये सबैभन्दा अगाडिको चाहिँ बुद्ध चाहिँ त हुनुपर्छ नि भनेर चाहिँ एउटा आयो। त्यसलाई हामी आदि बुद्धको रूपमा वज्रयान र महायानले चाहिँ यसलाई अँगालेको छ। र अर्को कुरा चाहिँ एउटा प्रज्ञापारमिताको कुरा गर्छु। प्रज्ञापारमितामा चाहिँ वज्रछेडिका भन्ने एउटा किताब चाहिँ छ प्रज्ञापारमिताको। त्यसमा चाहिँ के लेखेको छ भनेदेखि बुद्ध भनेको चाहिँ के हो, कसो हो, उस बुद्ध भनेको आँखा राम्रो, बुद्धको चाहिँ नाक राम्रो, बुद्धको हात राम्रो, बुद्धले चाहिँ बोल्ने वचन राम्रो इत्यादि भन्यो भनेदेखि त्यो मान्छेले चाहिँ बुद्ध भनेको देखेकै छैन अरे। बुद्ध भनेको उसले चाहिँ नदेखेको मान्छेले यो भनेको वाहियात भन्छ। र चाहिँ बुद्धले चाहिँ यस्तो धर्म देश नगरेको, यस्तो उस्तो धर्म देश नगरेको चाहिँ भनेर कसैले भन्यो भने त्यो जस्तो चाहिँ छुट्टो मान्छे कोही पनि छैन अरे। आखिरमा चाहिँ बुद्ध को त? बुद्ध भनेको शून्य भन्ने कुरा चाहिँ यसमा चाहिँ देखाइदिएको छ। र यत्तिकै र चाहिँ वज्रयान, महायान र चाहिँ यो चाहिँ हाम्रो श्रावक यानसँग चाहिँ भिन्नता सम्बन्धी अलिकति मैले चाहिँ संक्षेपमा चाहिँ बताएँ र चाहिँ यति कुरा नै चाहिँ हुन्छ। एउटा दुईवटा कुरा चाहिँ रिजालजीसँग पनि मेरो चाहिँ अलिकति सेयर गरौँ जस्तो लाग्छ। र चाहिँ उहाँले चाहिँ योगीको परिचय दिँदा र चाहिँ एउटा दुईवटा चाहिँ थपे हुन्छ कि जस्तो लाग्छ। र चाहिँ म चाहिँ उहाँको चाहिँ आश्रममा गएको थिएँ, उहाँ आफैले भन्नुभएको थियो। र चाहिँ मैले चाहिँ धर्मधातुको मण्डलको दीक्षा वज्राचार्यबाट चाहिँ लिएको थिएँ। र चाहिँ मैले चाहिँ चक्रसम्बरको दीक्षा वाराङ्गवाजु पाटनकोसँग चाहिँ लिएको थिएँ। र उहाँको परिचयमा चाहिँ यिनीहरू पनि नछुटाइदियोस् भन्ने लाग्छ। परिचय र चाहिँ हामीले चाहिँ धेरै चाहिँ राम्रो सौभाग्य यो चाहिँ पाएको छु यो अवसरमा। र चाहिँ अलिक समय पनि धेरै गयो। यति नै चाहिँ छोटो चाहिँ वज्रयान, महायान र श्रावकयान मैले जाने जति चाहिँ भने। यसमा चाहिँ के हो कसो हो यहाँहरूले चाहिँ विचार गर्ने होला। धन्यवाद। धन्यवाद गुरु यज्ञमानप्रति बज्राचार्यज्यू। सायद मैले छोटो समयमा गाह्रो विषय बोल्नलाई दिएँ होला। समय थोरैमा यति गहन कुरा राख्न गाह्रो छ। यसको लागि त दिन, महिना, वर्ष नै लाग्न सक्छ। तैपनि हामीले केही सुन्न पायौँ। यो सुनेको कुरा पनि केही बुझ्या जस्तो लाग्यो, फेरि कता हरायो। हामी विशेष गरी टुरिज्ममा काम गर्ने बेलामा, गेस्टहरूलाई लिएर जाने बेलामा हामीलाई सबैभन्दा डर लाग्ने प्रश्न नै यही हो, वज्रयान र ओम मणि पद्मे होम। अनि उनीहरूले बुद्ध मन्दिरमा जान्छन्, त्यो वज्र धातु जुन वज्रको चिन्ह देखाउँछ यसको बारेमा एक्सप्लेन गरेर यो के हो भन्दाखेरि हामीले बताउँछौँ तर हामीलाई नै चित्त बुझ्दैन। अनि भन्नुपर्छ यसको लागि त बुद्ध धर्म पनि पढ्नुपर्छ, यसको लागि यसो जानुपर्छ। म यसो जान सक्दिनँ। अब अहिले यहाँ केही सुने, केही बुझे जस्तो भयो, तर पनि मलाई अझै पुगेको छैन। कुनै दिन फेरि आउला, बुझ्ने मौका पाउँला।
भन्ने आश गरेको छु। अब कार्यक्रमको अन्त्यतिर म शताब्दी पुरुष, ज्ञानको भण्डार, हामी यति वर्ष बाँचे त कति सिक्या जस्तो लाग्यो। उहाँ त 100 वर्ष बाँचिसक्नुभयो, उहाँले कति सिक्नुभयो होला। हाम्रो भन्दा डबल टेबल यस्तो ज्ञानको भण्डार हुनुभएका हाम्रा समादरणीय सत्यमोहन जोशीज्यूलाई आफ्नो मन्तव्यमा केही ज्ञानका अमृत कणहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति क्रियाशील हुनुहुन्छ, यति एक्टिभ हुनुहुन्छ, उहाँ त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम आउनुपर्छ उहाँको। नमस्कार आदरणीय सभापतिज्यू, आदरणीय महायोगी रिम्पोचे ज्यू र समस्त धर्मप्रेमी कल्याण मित्र बन्धुजनहरू नमस्कार। समय धेरै गइसकेकोले धेरै लामो बोल्न पनि बोल्दिनँ, बोल्ने कुरो पनि छैन, बोल्नु पनि पर्दैन जस्तो लाग्छ। किनभने आजको मुख्य हामीहरूको उद्देश्य भनेको के हो भने महायोगी रिम्पोचे जसले लामो समयसम्म गुफावास बसेर ज्ञान आर्जन गरेर उहाँले अनुभव गरेका कुराहरू हामीलाई सुनाउनु भयो। सबभन्दा ठुलो कुरो नै त्यही हो। त्यो 1-2 दिनको गुप्तवास होइन, 1-2 दिनको चाहिँ गुफावास होइन, लामो समयको त्यत्रो मेहनत गरेर अनुभव गरेका कुराहरू उहाँले सुनाइसक्नु भएपछि त्यहाँ थप्ने कुरा पनि छैन, झिक्ने कुरा पनि छैन। त्यसो भएको हुनाले त्यो कुरा त्यहीँ ठाँटी राखेर म यहाँहरूलाई एउटै कुरोमा केन्द्रित गर्न चाहन्छु। यति बेला ललितपुरमा जावले खेलमा बोधिसत्व मच्छिन्द्रनाथको भोटो जात्रा भइराखेको छ, जसमा राष्ट्रका प्रमुख हाम्रा राष्ट्रपतिजीले भाग लिइरहनु भएको होला। अरू मन्त्रीहरू जे जति ठुला पदमा भएकाहरू, चाहे निजामती होस् चाहे सैनिक हो, उनीहरूले भाग लिइराखेको होला। ठुलो जात्रा मनाइराखेको छ र सरकारी बिदा नै दिइराखेको छ, त्यत्रो। तर त्यो मच्छिन्द्रनाथ भन्ने कुरो त्यो नै एउटा बोधिसत्व हो। त्यो बोधिसत्व भनेको चाहिँ निर्माणमा नजाने, ऊ निर्माण पद पुगिसक्यो, जुन बेला भयो उसले इच्छा गर्ने बित्तिकै निर्माणमा पुग्छ, तर ऊ निर्माणमा जाँदैन। ऊ के भन्छ भने जुन बेलासम्म संसारमा प्राणीहरूले दुःख पाइराखेका हुन्छन्, सत्वहरूले दुःख पाइराखेका हुन्छन्, कष्ट भोगिराखेका हुन्छन्, कति अन्धकार अविद्यामा परिराखेका हुन्छन्, उनीहरूलाई सकेको मद्दत गरौँ, उनीहरू कमसेकम हामी उठाइदिउँ न, के न गरौँ, त्यो उपकार काम त गरौँ न भन्ने भावना लिएर त्यो निर्माणमा नगइकन बोधिसत्व भएर मात्रै बसिराखेको। त्यही बोधिसत्वकै एउटा रूप हो रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ भन्नु। सेतो मच्छिन्द्रनाथको केही दिन अगाडि मात्रै यहाँ जात्रा भयो चैत्रको उसमा। अहिले यति बेला चाहिँ आजकै दिन भोटो जात्रा भइरहेको। त्यो भोटोको लामो कथा छ त्यो नभन्नु, तर यस्तो जात्रा, यस्तो बोधिसत्व जसमा राष्ट्रको प्रमुखले पनि भाग लिनुपर्ने त्यो फोटो जात्रामा साक्षी बसेर कसैले यो फोटो मेरो हो भनेर दाबी गर्छ भने उसलाई दिने भनेको छ। त्यो नासोको रूपमा मात्रै लिइराखेको छ उसले। कथा लामो छ, त्यो कथा भन्दाखेरि 7 दिन लाग्छ, त्यो कथा नभन्नु। त्यत्रो बोधिसत्व त्यो चाहिँ जावली खेलमा यति बेला भइराखेको छ। नेपालको एउटा सर्वठुलो जारी माथिल्लो तहको यो प्रज्ञा भवनमा, यो प्राज्ञ सभा हुने ठाउँमा आज हामीले एउटा बोधिसत्व पाइराखेको छौँ, जसले तपाईँको यत्रो लामो समयसम्म हामीलाई चाहिँ ज्ञान विज्ञानको कुराहरू बताइराख्नु भएको छ। ऊ चाहिँ नबोल्ने बोधिसत्व हो, यहाँ चाहिँ बोल्ने बोधिसत्व आइरहेको छ। त्योभन्दा हामी जति भागी भने को होला तपाईँ आजको दिन? उनीहरू त तपाईँ हेरिराखेको छ, त्यहाँ जावली खेलमा तनातन मान्छे छ, तपाईँको त्यत्रो सहभागिता छ, राजनीतिकै रङ्गसम्म सारा लगाइरहेको छ। यहाँ थोरै मान्छे होला, तर थोरै मान्छे भए पनि यति राम्रो रमाइलो, यति आज वर्षौँ गुफावास बसेर ज्ञान आर्जन गरेर एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा बौद्धको बारेमा अनेक किसिमको ज्ञान आर्जन गरेर तुलनात्मक अध्ययन गरेर यति राम्रो तथ्य सत्य कुरो बताइरहने बोधिसत्वको प्रवचन धर्म देशना सुन्ने सौभाग्य हामीले पायौँ भने योभन्दा ठुलो सौभाग्य अब के पाउने? तपाईँको
त्यसो भएको लामो समय नभनौँ, हामी कुरा पनि नगरौँ, यति भनेर म अब यहाँहरूसँग बिदा लिन्छु। उहाँ चाहिँ जीवित रूपमा बोधिसत्व हुनुहुन्छ, त्यो दिन अवश्य होला। त्यो बेला उहाँले पनि त्यस्तै किसिमको रथमा राखेर नगर परिक्रमा गराएर मान्छेहरूले तपाईँको जात्रा बनाउँछ। कुरो त्यति मात्रै हो। धन्यवाद। धन्यवाद हाम्रा समादरणीय सत्यमोहन जोशीज्यू। छोटो तर साह्रै राम्रो, साह्रै मिठो, महत्त्वपूर्ण कुरा भनेर जानुभयो। उहाँ चौलाखेलमा हाम्रा मच्छेन्द्रनाथ बोधिसत्व, यहाँ हामी कार्यक्रम गर्दैछौँ जीवित बोधिसत्वको, हामी साह्रै भाग्य मानिरहेछौँ। अब यतिन्जेल हामीले हाम्रा गुरुजनहरूबाट आशीर्वाद र ज्ञान देशना पायौँ। यसबाट हामी कृतज्ञ भएका छौँ। हामी भाग्य मानिरहेछौँ। पूर्व जन्ममा केही पुण्य कार्य गरेका होला। हाम्रा स्वर्गीय बुवा आमा पितृजन पनि कति हर्षमान भएका होलान्। म हाम्रो गुठीको तर्फबाट यहाँ सबैमा सादर प्रणाम गर्दछु। हुन त जान्न, बुझ्न, सिक्ने, ज्ञान गुणका सुन्न गर्न धेरै बाँकी छ, तर समय धेरै बितिसकेको छ। अब यस कार्यक्रमलाई अन्त्यमा ल्याउँदै धन्यवाद ज्ञापन गरी सभा विसर्जन गरिदिन हाम्रा सभाध्यक्षलाई मैले अनुरोध गर्नुपर्ने हो, तर दिदी आफैले म भएन भने आफै गरिदिनु भनेर मलाई पहिले भनिराख्नु भएको भएर म उहाँको आदेशअनुसार उहाँको धन्यवाद ज्ञापन पनि पढ्न चाहन्छु। यस समारोहमा सम्मानित हुनुभएका समादरणीय गुरु श्री श्रीधर शमशेर राणा रिम्पोचेज्यू, गुरुमा निरु राणा जेचुन्माज्यू, समादरणीय श्री सत्यमोहन जोशीज्यू, समादरणीय गुरु यज्ञमान पति बज्राचार्यज्यू तथा हाम्रो अनुरोधलाई स्वीकार गरी हामीलाई हौसला दिन पाल्नु भएको सबैलाई यस गुठीको तर्फबाट स्वागत गर्दछु र समारोहलाई सफल बनाइदिनु भएकोमा धन्यवाद समेत दिन चाहन्छु। सर्वप्रथम त यस समारोहका प्रमुख अतिथि भई हामीलाई संरक्षक दिनुभएका शताब्दी पुरुष श्री सत्यमोहन जोशीज्यूमा सादर कृतज्ञता व्यक्त गर्दछु। समादरणीय गुरु श्री यज्ञमानपति बज्राचार्यलाई यहाँ विशेष अतिथि भई आशीर्वाद दिनुभएकोमा सादर कृतज्ञता व्यक्त गर्दछु। यहाँकै मार्गनिर्देशन र सिफारिसबाटै हामीले गुरु रिम्पोचेज्यूको सम्मान गर्न सफल भएका हौँ। हामी माथि अनुकम्पा राखी हामीलाई आशीर्वाद दिई मार्गदर्शन दिन यहाँ पाल्नुभई यस सानो सम्मान पनि स्वीकार गरी हामीलाई कृतकृत्य गर्नुभएकोमा हामी गुरु बातुल वासव वज्र आचार्य धर्मवज्र विद्याधर श्री श्रीधर शमशेर राणा रिम्पोचेज्यू र उहाँकी सहधर्मिणी गुरुमा जेचुन्मा निरु राणालाई सादर प्रणाम गर्दछौँ। यहाँहरूको दर्शनबाट हामी हाम्रा स्वर्गीय बुवा आमा र पितृगणको समेत कल्याण हुनेछ भन्ने हामी विश्वास राख्दछौँ। हामीलाई यो सभा हल उपलब्ध गराउनको साथै उपस्थित भई उत्साह दिनुहुने एच नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्री गङ्गा उप्रेज्यूमाथि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमलाई सार्वजनिक गरिदिने समाचार पत्र दैनिक, नागरिक दैनिक, इमेज च्यानल, बोधी टिभी र लाइभ ब्रोडकास्ट गरिदिने हाम्रा भतिज प्रणिज निश्चललाई समेत धन्यवाद दिन चाहन्छु। यसको अलावा व्योम कुसुम सङ्घ, नाम सङ्गीति पुच बखुबहाल, फ्रेन्ड्स एन्ड स्टुडेन्ट्स अफ यज्ञमानपति बज्राचार्य, हिरण्यवर्ण महाविहार श्री गुम्बाका नाम सङ्गीति अध्ययन खल, बौद्ध जागरण मञ्च ललितपुरका सकल कल्याण मित्रहरूमा धन्यवाद दिन चाहन्छु। यसै गरी सिद्धि स्मृति गुम्बाका सेराब ग्याल्जेन लामा, युएन रिलिजन फर पिस
नेपालका इन्दिरा मानर्जज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर श्री त्रिरत्न बजाचार्य र आफ्नो अर्बौंको सम्पत्ति दान दिने दानवीर श्रीजङ शाह लगायत गण्यमान्यमा यहाँ सादर धन्यवाद दिन चाहन्छु। यसै गरी तानसेन गुठी परिवार, महिला सहयोगी संस्था परिवार, हात्तीवन सामाजिक सेवा केन्द्र परिवार, अमृत स्कुल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै गरी हाम्रा कुलश्रेष्ठ दाजु नकुलमान श्रेष्ठ लगायत सबै नातेदार, बन्धुबान्धव, सुहृद, सकल श्रद्धालु, धर्मालु, ज्ञान पिपासु जन र यस कार्यमा सहयोग गर्ने ज्ञात अज्ञात र प्रज्ञा प्रतिष्ठानका कर्मचारी भाइ बहिनीमा समेतलाई पनि धन्यवाद दिन चाहन्छु। यसको अलावा आफू उपस्थित हुन नसके तापनि हामीलाई शुभकामना दिने गुरु नरेश बजाचार्यज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो यस कार्यबाट कुनै पुण्य सम्भार भएको भए हामी यो पुण्य सम्पूर्ण प्राणीवर्गको भलो कल्याण होस् भनी परिकामना गरी समर्पण गरेका छौँ। भवतु सब्ब मङ्गलम। यसको साथै यस सभा यही समापन भएको घोषणा गर्दछु। अब यसको साथसाथै आजको यस कार्यक्रममा मलाई धर्म संस्कृतिबाट ज्ञान दिनुहुने मेरो गुरु श्री श्रीधर शमशेर राणाज्यूलाई वज्र आचार्य धर्म वज्र विद्याधर श्रीधर शमशेर राणा रिम्पोचेज्यूको रूपमा देख्न, सम्मान गर्न र आशीर्वाद लिन पाउँदा म आफूलाई भाग्यमानी ठानेको छु। यसको साथसाथै डाइसमा रहनुभएका सम्पूर्ण प्रमुख अतिथि शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, गुरुमा लगायत मेरा सबै आयोजनमा म प्रमेश श्रेष्ठ प्रणाम गर्दै आजको कार्यक्रमबाट बिदा माग्दछु। धन्यवाद, नमस्कार। नाम समिति